कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित विभिन्न विषयहरू समेटिएको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुरा गर्दैछौँ लकडाउन सुरु हुनुभन्दा अगाडि विदेशबाट नेपाल आउनुभएका नेपालीहरूको भोगाइ र अवस्थाबारे हामी कुराकानी गर्दैछौँ। उहाँहरूले समाजबाट कस्तो प्रतिक्रिया पाउनुभयो, आफै कस्ता सतर्कताका उपायहरू अपनाउनुभयो, यसबारे हामी 4 बजेसम्म कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गर्नेछौँ। जोइन द कन्भर्सेसन, फाइन्ड अस अन फेसबुक। फेसबुकमा कान्तिपुर टिभी HD सर्च गर्नुहोस्। त्यहाँ शेयर गरिएको लाइभ भिडियोमा तपाईलाई लागेका कुराहरू, तपाईका जिज्ञासाहरू राख्नुहोस्। ट्विटरमा @OurKTV मा हामीलाई #quarantine QUARANTIME गरी आफ्ना जिज्ञासाहरू पठाउनुहोस्। तपाईका फेसबुक कमेन्ट्सहरू, तपाईका ट्विटहरू हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नमस्कार, म नवराज पाण्डे र साथी सुप्रलसँगै आज हामी फेरि उपस्थित भएका छौँ। कार्यक्रम क्वारेन्टाइनमा हुनुहुन्छ तपाईँ र नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको छ र कतिपय नयाँ सङ्क्रमितहरूको सङ्ख्या अहिले तत्काल नथपिए तापनि केही सङ्क्रमितहरू हुनुहुन्छ भने धेरै नेपालीहरू अहिले क्वारेन्टाइनमा बसेको अवस्था छ। यही प्रसङ्गमा अहिले धेरै विदेशबाट आएका नेपालीहरू वा विदेशबाट नेपालमा अहिले तत्काल फ्लाइट रोकिए तापनि खास गरी चैतको 1 गतेदेखि चैतको 9-10 गतेसम्मको बिचमा हेर्ने भने करिब 197 वटा अन्तर्राष्ट्रिय उडानहरू भएका छन् भने यसबीच करिब 21,000 मानिसहरू हवाई मार्ग हुँदै नेपाल आएका छन्। यही बीच कतिपय स्थल मार्गबाट पनि नेपाल भित्रिएका छन्। तिनीहरूको अवस्था के छ, उनीहरू कसरी क्वारेन्टाइनमा बसिरहेका छन्, यही विषयमा आजको हाम्रो छलफल मुख्य केन्द्रित हुन्छ, होइन? नवराज, चैत 1 गतेदेखि लकडाउन सुरु हुने समयसम्म चाहिँ अब 21,000 चाहिँ व्यक्तिहरू नेपाल छिर्नु भएको छ हवाई उडानमा मात्र। अनि त्यसै गरी जुन यो भारतीय नाकाबाट छिर्ने सङ्ख्या त लगभग 1.5 लाख जस्तो भइसकेको छ। त्यसमा विभिन्न पटक गरेर 1.5 लाख करिब नेपालीहरू भित्र छिरेका छन्, नेपालभित्र आएका छन्। राइट। त्यसमा चाहिँ क्वारेन्टिनमा बस्नुहुने सरकारले तोकेको स्थानमा क्वारेन्टिनमा बस्नुहुनेको सङ्ख्या त केही हजार, 2400 मात्र जस्तो थियो अस्तिसम्मको कुरामा, होइन? अब यो बेलामा चाहिँ अब अहिले यो विपत्तिको बेलामा जुन कोभिडको सन्तासको बेलामा चाहिँ अब जो विदेशबाट आउनुभएको छ, हामीले बारम्बार अब फोन गर्दा पनि सुनिरहेकै छौँ भने यदि तपाईँ विदेशबाट आउनुभएको छ भने चाहिँ घरमा बस्नुहोस्, यदि तपाईँ विदेशबाट आउनुभएको कसैको सम्पर्कमा पनि आउनुभएको छ भने चाहिँ घरमा बस्नुहोस्, सावधानी अपनाउनुहोस् भनेर हामीले सुनिरहेकै छौँ। आज चाहिँ हामी यस्तै विषयहरू बारेमा चाहिँ कुरा गर्नेछौँ कार्यक्रममा। पक्कै पनि खास गरी विदेशबाट नेपाल आएपछि यो अवस्था अलिकति जटिल पनि छ। त्यसो दुईटा खालका इम्प्याक्टहरू चाहिँ हामीले विशेष कुरा गर्नुपर्छ होला, वा त्योमा हामी सचेत हुनुपर्छ होला जस्तो लाग्छ। एउटा चाहिँ उनीहरू नेपाल आइसकेपछि उनीहरूमा सङ्क्रमण छ छैन भन्ने कुरा त परीक्षण नगरी पुष्टि हुँदैन। त्यो हिसाबले उनीहरूले अलिकति व्यक्तिगत सावधानी अपनाएर आफू क्वारेन्टाइनमा बस्नु पर्यो, न कि उनीहरू सङ्क्रमित यदि रहेको खण्डमा अरूलाई सङ्क्रमण नफैलियोस्। अर्को चाहिँ सोसाइटीले पनि उनीहरू सबै रोग नै बोकेर आएका छन् भन्ने त हुँदैन। रोग नै बोके पनि रोगसँग चाहिँ मान्छे अलिकति दूरी राख्नु पर्यो। त्यो व्यक्तिलाई चाहिँ हामीले घृणा वा त्यस्तो खालको दूरी मेन्टेन गर्न हुँदैन, त्यो व्यक्तिलाई चाहिँ हामीले इग्नोर गर्न हुँदैन भन्ने खालको अलिकति सामाजिक सचेतना हामीले अपनाउनलाई आज छलफलमा हामी जुटेका छौँ, होइन? आज कार्यक्रममा हामीले विशेष त उठाउन खोजेको कुरा भनेको चाहिँ जो विदेशबाट आउनुभएको छ उहाँहरूले चाहिँ सतर्कता अपनाउनु पर्यो, तर साथसाथै यो विपत्तिको बेलामा चाहिँ हामीले सद्भावना चाहिँ गुमाउनु हुँदैन भन्ने कुरा चाहिँ हामी गर्दैछौँ। सतर्कता आफ्नो ठाउँमा छ, व्यक्तिगत जिम्मेवारी आफ्नो ठाउँमा छ, तर समाजले पनि मानवीयता चाहिँ गुमाउनु हुन्न कि भनेर त्यसबारे पनि हामी छलफल गर्नेछौँ। हामीसँग प्रतिनिधि पात्रहरू हुनुहुन्छ, उहाँहरूसँग हामी भिडियो कल मार्फत जोडिनेछौँ, हामी उहाँहरूसँग फोन कल मार्फत जोडिनेछौँ। अहिलेलाई भने चाहिँ सोसियल मिडियामा आजको दिनमा चाहिँ के ट्रेन्डिङ भइरहेका छन्, सोसियल मिडियाका अहिलेका केही चर्चित पोस्टहरू यहाँहरूसँग राख्न गइरहेका छौँ हाम्रो सेगमेन्ट ट्रेन्डिङ टुडेमा आजको हाम्रो पहिलो पोस्ट चाहिँ रहेको छ। यो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको चाहिँ एउटा PSA पब्लिक सर्भिस अनाउन्समेन्ट एउटा आएको छ। विदेशी अपरिचित नम्बरबाट फोन आएमा चाहिँ कल नगर्नुहोस् है भनेर चाहिँ एउटा उहाँहरूले सूचना जारी गर्नुभएको छ। अहिले मैले पनि भोगेको चाहिँ यो विगतको हप्ताको मात्र +33 भएको चाहिँ इन्टरनेसनल नम्बरबाट चाहिँ फोन आउने, मिस कल आउने, अनि मिस कललाई कल ब्याक गऱ्यो भने चाहिँ उठाइने अनि त्यसपछि ब्यालेन्स काटिने। यो एउटा चाहिँ केही किसिमले चाहिँ हाम्रो पर्सनल व्यक्तिगत इन्फर्मेसन चाहिँ लिक भएको रहेछ अनि यसले चाहिँ दुरुपयोग भइरहेको रहेछ। हो, यस्तो विषयमा चाहिँ अलिकति हामी नागरिक तहबाट नि सचेतना अपनाउनुपर्छ भनेर नेपाल दूरसञ्चार प्राधिकरणले यो खालको सूचना जारी गर्नु सकारात्मक सन्देश नै हो। अर्को कुरा चाहिँ यही बीच अहिले हामी कोरोनाको महामारी त सधैँ छ, संसारभर नै यसले अलिकति आतंकित, भयभीत र स्वास्थ्य सङ्कटकालको अवस्था छ।
नेपालमा यही बिचमा चाहिँ भूकम्प अर्को फेरि त्रास निम्त्याउने भूकम्पको घटनाको विषयमा पनि आज सामाजिक सञ्जालहरूमा कतिपय विवरणहरू देखिएका छन् सुप्रल। बिहान 7:10 चाहिँ 4.7 रिक्टरको सोलुखुम्बुबाट चाहिँ एउटा आज भूकम्प बिहान भूकम्पको धक्का महसुस गरिएको थियो। सायद अब हाम्रोमा चाहिँ अब चलन छ अब वैशाख 12 गते आउन लाग्यो भनेर होइन एउटा छुट्टै डर पनि छ मानसिकतामा। 2072 सालमा गएको भूकम्पले धेरै विनाश पनि भोगेको हुनाले हामीले त्यो खालको सन्तास चाहिँ अझै पनि भुल्न सकेका छैनौँ। त्यो भएर भूकम्प हरेक पटक जाने बित्तिकै हामीलाई त्यही रिकल भइहाल्छ त्यो खालको। त्यो भएर आज सामाजिक सञ्जालमा यसले अलिक बढी स्थान पाउनुको कारण त्यो पनि हुन सक्ला। ट्विटरमाबाट हामीले यो फोटो अर्को राख्न गइरहेका छौँ। नरेन्द्र शर्माजीसँग अस्ति हामीले कुराकानी पनि गऱ्यौँ। उहाँले लेख्नुहुन्छ अहिले चाहिँ पिपल वेट फर रिलिफ गुड्स डिस्ट्रिब्युटेड बाई नेवा मुस्लिम सोसाइटी काठमाडौँमा चाहिँ भनेर उहाँले लेख्नुहुन्छ। फोटोहरू पनि राख्नुभएको छ। नेवा मुस्लिम सोसाइटीले चाहिँ 50वटा जो चाहिँ विपन्न परिवारका व्यक्तिहरू छ उहाँहरूलाई चाहिँ खानेकुरा अहिले प्रदान गरिरहेको छ भनेर उहाँले आफै फोटो खिच्नु भएको छ, ट्विटरमा सेयर गर्नुभएको छ। यो पनि आज हामीले हाम्रो ट्रेन्डिङ टुडेमा राख्यौँ। सँगसँगै अर्को चाहिँ सामाजिक सञ्जालकै फेसबुकमा चाहिँ एकजना विष्णु छेत्रीले लेख्नु भएको छ, खास यो तस्बिरसहित पोस्ट गर्नुभएको छ। आज बिहानै असिना पानी काठमाडौँका खास यो विभिन्न क्षेत्रमा असिना पानी परेको थियो र असिनाका ठुल्ठुला त्यो ढिक्काहरू सहितको तस्बिर उहाँले पोस्ट गर्नुभएको छ। यी थिए आजका हाम्रा सामाजिक सञ्जालका ट्रेन्डिङका यी तस्बिर तथा कन्टेन्टहरू होइन। अब भने चाहिँ कार्यक्रममा हामी कुराकानी आजको विषय भनेको चाहिँ जो चाहिँ यो लकडाउन सुरु हुनुभन्दा अगाडि नेपाली नागरिकहरू विदेशबाट नेपाल आउनुभयो उहाँहरूले चाहिँ के कस्ता समस्याहरू भोग्नु पर्यो, उहाँहरूले कस्ता सतर्कता अपनाउनु भयो, उहाँहरूको अनुभवहरू हामी राख्ने गइरहेका छौँ। यही क्रममा चाहिँ भिडियो कल मार्फत हामीसँग जोडिनु भएको छ एकजना विद्यार्थी जो चाहिँ जर्मनीमा पढिरहनु भएको थियो, अहिले चाहिँ नेपालमा हुनुहुन्छ। उहाँ चाहिँ कसरी नेपाल आइपुग्नु भयो, उहाँले के देख्नुभयो, उहाँले कस्ता सतर्कताका उपायहरू अपनाउनु भयो, उहाँसँग हामी जोडिन गइरहेका छौँ। दीक्षा कार्की हुनुहुन्छ विद्यार्थी, उहाँसँग हामी भिडियो कल मार्फत अहिले जोडिँदैछौँ। दीक्षाजी कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। नमस्ते दीक्षाजी, तपाईँ चाहिँ एकजना विद्यार्थी हुनुहुन्छ। नेपाल कहिले आइपुग्नु भयो, कस्तो अवस्थामा नेपाल आइपुग्नु भयो, तपाईँले विदेशमा चाहिँ नेपाल आउनै पर्ने अवस्था सिर्जना भयो कि तपाईँ आफ्नो स्वेच्छाले नेपाल आउनुभयो, यसबारे बताइदिनुहोस् न। मेरो खासमा म आएको चाहिँ चैतको 4 गते फ्लाइट नम्बर QR 652 बाट नै हो, जसमा चाहिँ हामीले म्याक्सिमम कन्टामिनेसन देख्यौँ अहिलेसम्म। म खासमा जर्मनीमा चाहिँ हाम्रो सेमेस्टर ब्रेक एक्सटेन्ड भएपछि चाहिँ नेपाल आउने डिसिजन लिएको हो म र मेरो फ्यामिली मिलेर। अनि त्यही भएकोले चाहिँ म नेपाल आएँ, तर कस्तो सिचुएसनमा आउनु पर्यो भनेदेखि टिकट्सहरू फ्रिक्वेन्टली चेन्ज गर्नुपर्ने, त्यसपछि फ्लाइटको स्टेसन्सहरू चेन्ज गर्नुपर्ने, त्यति गर्दै पनि सेफली नै नेपाल आयो भनौँ न। दीक्षाजी, तपाईँ आउनुभएकै फ्लाइटमा कतिपय कोरोनाको पोजिटिभ सङ्क्रमितहरू पनि देखिएका छन्। यस हिसाबले तपाईँले उल्लेख पनि गरिसक्नु भएको छ। तपाईँ आइसकेपछि चाहिँ यहाँ आइसकेपछि आफ्नो टोल छरछिमेक आफ्नो सम्पर्कमा पुगिसकेपछि तपाईँप्रति उहाँहरूले वा त्यो तपाईँको सोसाइटीले कस्तो प्रतिक्रिया जनायो वा त्यो फिडब्याक चाहिँ पहिलो कस्तो भेट्नुभयो तपाईँले? सुरुमा चाहिँ म आइसक्दाखेरि नेपालमा लकडाउन चाहिँ भइसकेको थिएन, त्यही भएको हुनाले चाहिँ म आएर अब म सेल्फ आइसोलेसनमा बस्नुपर्छ भन्ने चाहिँ मैले माइन्डसेट बनाइसकेको थिएँ पहिलेदेखि। त्यो भएको हुनाले चाहिँ अब फ्यामिलीलाई अब कस्तो कस्तो प्रिकसन्सहरू युज गर्नुपर्छ भन्ने कुराको बारेमा पनि थाहा थियो, त्यही हिसाबले चाहिँ प्रिकसन्सहरू युज पनि भयो। म आएर बसी पनि सकेको थिएँ, तर इनिसियली अब नेपालमा लकडाउन हुनेछ, अब यो कम्युनिटीमा चाहिँ जर्मनीबाट कोही स्टुडेन्ट आएको छ, हामीले चिनेकै मान्छे आएको छ भन्ने खबर आएदेखि चाहिँ छरछिमेकमा अलिकति त्यो हो हल्ला चाहिँ हुन थाल्यो, कसरी बसेको छ, के गरेर बसेको छ, अब ऊ आइसक्यो उसले अरूलाई पनि कन्टामिनेट गर्छ भन्ने कुराहरू चाहिँ आउन थालेपछि प्यारेन्टल प्रेसर पनि भयो। त्यो भएको हुनाले चाहिँ इनिसियली आई ह्याड टु मुभ आउट। म यहाँबाट चाहिँ म अहिले जहाँ छु त्यहाँबाट चाहिँ निस्केर म छुट्टै बेग्लै रुममा जानु पर्यो, छुट्टै घरमा छुट्टै लोकेसनमा। त्यहाँ गइसकेपछि चाहिँ फेरि पनि यो मिसकम्युनिकेसन भएर अनि त्यसपछि ओभर एक्जाजरेसन भएर चाहिँ विभिन्न सोसियल साइट्सहरूमा चाहिँ नोटिस आएछ, यसरी यो नाम गरेको मान्छे यो ठाउँको मान्छे चाहिँ लुकेर बसेको अथवा इन्फर्म नगरेको अफिसियल्सहरूलाई भन्ने कुरा आएछ। त्यो गर्दाखेरि चाहिँ मलाई पनि प्रेसर हुने र सँगसँगै मेरो फ्यामिलीलाई पनि प्रेसर हुने कामहरू चाहिँ भइरहेको थियो। फेसबुकमा मेसेजेसहरू पठाउने, के भइरहेको छ तिमीलाई
यो मान्छेले खोजिरहेछ त्यो मान्छेले खोजिरहेछ व्हाट इज गोइङ अन भन्ने कुराहरू चाहिँ भइरहेको हुन्थ्यो त्यति हुँदा हुँदाखेरि पनि मैले आफ्नो सोसियल फिडमा चाहिँ अपडेट गरिरहेकै हुन्थेँ मान्छेहरूलाई म यसरी यसरी बसिरहेको छु फ्लाइट यो भए पनि म अहिले सेफ नै छु भनेर मैले खबर आउने बित्तिकै पनि टेक हस्पिटलमा फोन गरेको थिएँ त्यहाँ फोन गरेर सोद्धाखेरि पनि उहाँहरूले चाहिँ के भन्नुभयो भने सिम्टम्स नआएसम्म चेक गराउने कुनै सेन्सै हुँदैन सिम्टम्स नदेखेसम्म चाहिँ तिमी घरै बस अनि 14 डेज भइसकेपछि एकचोटि फलोअपको लागि आए पनि हुन्छ तर एज लङ एज युआर फाइन चाहिँ गर्नु पर्दैन भन्ने चाहिँ भन्नुभएको थियो उहाँहरूले तर पनि 18th डेमा चाहिँ मैले गएर आफ्नो टेस्ट चाहिँ गरेँ जुन नेगेटिभ पनि आइसकेको छ अनि यो कन्ट्याक्ट ट्रेसिङ पनि गरिरहेको छ नेपाल सरकारले चाहिँ अब त्यही विशेष त्यही फ्लाइटमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ पनि भयो त्यसमा चाहिँ नेपाल सरकारका प्रतिनिधिहरूसँग तपाईँको केही कुरा भयो हजुर हजुर एकदमै मलाई आई थिङ्क 3-4वटा ठाउँहरूबाट चाहिँ कल आएको थियो एउटा भनेको हस्पिटलबाटै भयो सुरुमा त अनि अर्को भनेको हाम्रो झापा जिल्लाबाट मेरो पासपोर्ट चाहिँ त्यहीँको भएको हुनाले चाहिँ त्यहाँबाट पनि फोन आएको थियो अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो एउटा सर्वे फिलअप गर्नको लागि चाहिँ यो कन्ट्याक्ट ट्रेसिङको लागि सायद काठमाडौँ म्युनिसिपालिटीबाट मेट्रोपोलिटनबाटै मलाई यो फोन आएको थियो दीक्षाजी यो सँगसँगै तपाईँले त्यहाँ धेरै कुराहरू त भनिसक्नु भएको छ तथापि अझै पनि हामीलाई जान्न मन लागेको चाहिँ त्यहाँ कतिजना यात्रुहरू थिए र तिनीहरूमध्ये अहिले तपाईँले केही साथीहरूसँग सम्पर्क पनि गर्नुभएको होला तीमध्ये कतिजना क्वारेन्टिनमा अहिले सम्पर्कमा गएर क्वारेन्टिनमा हुनुभएको तपाईँलाई केही जानकारी छ यो कस्तो भयो भने कतारबाट मात्रै हामी त्यो फ्लाइटमा सँगै थियौँ तर सिटहरू भने चाहिँ फराकिलो नै थियो सायद अब कन्सर्न भएकै हजुर हजुर एकदमै खुल्ला नै थियो म आएको सिट पनि म एक्लै नै थिएँ तर मभन्दा पछाडि सिटहरूमा चाहिँ जुन जति पनि हाम्रो माइग्रेन्ट वर्कर्सहरू हुन्छ उहाँहरू चाहिँ सँगै बसिराख्नु भएको थियो तर एयरपोर्टको सिचुएसन देख्दाखेरि चाहिँ कस्तो भने त्यस्तो धेरै आत्तिएको जस्तो त्यस्तो धेरै त्रास भएको जस्तो नै नलाग्ने एयरपोर्टमा आउँदाखेरि चाहिँ किनभने मास्कको प्रयोग पनि एकदमै कम ग्लोभ्स पनि नलगाएको त्यस्तो सिचुएसन चाहिँ मैले एकदमै धेरै देखेँ अनि आउन साथै पनि जुन किसिमले हामीहरूलाई चाहिँ फ्लाइटबाट ओर्लिने बित्तिकै सबैजना प्यासेन्जर्सहरूलाई चाहिँ एउटै बसमा राखिनु अनि एकदमै सामान्य रूपले टेम्परेचर चेक गर्नु त्यो चाहिँ एउटा एकदमै ठुलो रिस्क लागिरहेको थियो मलाई जब म आइरहेको थिएँ यहाँबाट हुन त म जर्मनीबाट आउँदाखेरि पनि मैले आफ्नो सेल्फ चेकअप चाहिँ गरेर आइसकेको थिएँ जस्ट इन केस किनभने एयरपोर्टमा के कुरा चलिरहेको थियो भने यु निड टु सो सर्टिफिकेट आफ्नो हेल्थ सर्टिफिकेट देखाउनुपर्छ प्रुभ गर्नुपर्छ भन्ने कुरा थियो त्यो भएको हुनाले चाहिँ मैले आफ्नो चेकअप चाहिँ गरिसकेको थिएँ तर यहाँ आएर पनि त्यो चाहिँ भएन न कसैले सर्टिफिकेट माग्नु भयो न कसैले के गर्नुभयो कसैले कहाँबाट आएको भनेर पनि सोध्नु भएन एकचोटि त्यो हुनाले चाहिँ हामीले रिस्क चाहिँ त्यहीबाट नै बोकेर ल्याएको थियौँ जस्तो लाग्छ सायद त्यो बेला हामीले मजाले नै कन्ट्याक्ट ट्रेस गरेर कति दिन भयो कुनै ठाउँबाट आएको अथवा कुन ट्रान्जिटको थ्रुबाट आएको भनेर हामीले त्यतिखेर पनि मेजर्सहरू लिएको भए चाहिँ सायद अहिलेसम्म कन्टामिनेसन धेरै त छैन त्यही पनि रोक्न चाहिँ सकिन्थ्यो होला दीक्षाजी अब तपाईँ चाहिँ 2 हप्ता आइसोलेसनमा आफूलाई आइसोलेसनमा राख्नुभयो घरमै बस्नुभयो होइन जब आइसोलेसनबाट तपाईँ निस्किनु भयो त्यसपछि चाहिँ समाजमा तपाईँको छिमेकमा चाहिँ कस्तो प्रतिक्रिया आयो तपाईँ निस्किसकेपछि चाहिँ अहिलेसम्म पनि कस्तो भने त्यो मैले टेस्ट गराइसकेँ मेरो रिजल्ट नेगेटिभ आएको थाहा भए पनि चाहिँ ऊ त विदेशबाट आएको जर्मनी त अहिले टप 4मा छ कोरोनाको लिस्टमा यो त अझै 1 महिनासम्म पनि देखिन सक्छ रे यो अननेसेसरी जुन मिसकम्युनिकेसन हुने अनि त्यसपछि जस्तोसुकै न्युजलाई पनि फलो गर्ने जति पनि जना हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ अहिलेसम्म पनि नेगेटिभै छ दीक्षाजी यो सँगसँगै जस्तै तपाईँ त आफू आइसोलेसनमा पनि बस्नुभयो र धेरै क्वेसनहरू पनि सोसाइटीमा उठे तर एकजना विदेशबाट फर्किएका नेपाली वा जो तपाईँ जस्तै फर्किने नेपालीहरूले आफूले अपनाउनु पर्ने सावधानी चाहिँ के चाहिँ हो जस्तो लाग्छ यहाँलाई हामीले त अब अहिलेको लागि भनेको हामीले यो कोरोना देख्न सकिँदैन लागेको छ छैन भनेर पनि अब त असिम्टोमेटिक पनि भइसक्यो थाहा पनि हुँदैन टेस्टमा पोजिटिभ आए पनि आफूलाई सिम्टम्स देखिरहेको हुँदैन अहिले हामीले सबैभन्दा प्रिकसन अपनाउन सक्ने भनेको चाहिँ आफूलाई सेल्फ आइसोलेट गर्नु अनि जति पनि विदेशबाट आउनुभएको छ उहाँहरूलाई पनि अवेर चाहिँ गराउनु हो जस्तो मलाई लाग्छ यो प्रश्न हामीले किन पनि सोधिरहेका छौँ भने धेरै विदेशबाट आएका नेपालीहरू क्वारेन्टिनमा बसेको अवस्था पनि छैन र कतिपय आफूलाई अलिकति समाजमा सुरक्षित महसुस पनि गरिरहेका छैनन् वा आफू खुलिरहेका छैनन् म विदेशबाट आएको वा म सङ्क्रमितको जोखिममा हुनसक्छ भनेर
हजुर हजुर कस्तो भयो भन्दाखेरि एउटा डर भयो समाजले फलानुले के भन्ला ए म त विदेशबाट आएको मलाई त मान्छेहरूले नछोइदेलान् नबोल्देलान् हेला गर्देलान् कोठाबाट बाहिर निकाल्देलान् भन्ने डर हुन्छ नि एउटा हजुर अथवा कोठामा थुन्देलान् जुन अहिले सोसियल मिडियामा हामी देख्न पनि सकिरहेको हुन्छौँ यस्तो केसेसहरू त्यो डरले गर्दाखेरि पनि अनि प्लस अब आफ्नो नाम फ्ल्यास होला फ्यामिलीलाई प्रेसर आउला भन्ने डरले पनि जति पनि जना क्वारेन्टाइनमा बस्न मान्नु भएन अथवा डराउनु भयो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो कोरोना भाइरसको टेस्टिङ भनेको चाहिँ सामान्य हो तर एकदमै नै महत्त्वपूर्ण टेस्ट हो हामीले आफ्नो लागि मात्रै नभएर समाजको लागि गरिदिने कुरा हो नि त यो त त्यही भएर जति पनि जनाले अब क्वारेन्टाइनमा बस्ने डिसिजन लिनुभयो अथवा लिनु भएन हामीले एकचोटि चाहिँ गहन गरेर सोच्नु पर्ने कुरा हुन्छ कि यो किन भइरहेको छ र यो गऱ्यो भने चाहिँ यसको पोजिटिभ रिजल्ट्सहरू चाहिँ कस्तो आउन सक्छ भन्ने कुरा चाहिँ सोचिदिनुपर्छ व्यक्तिले आफ्नो समाज आफ्नो परिवार आफ्नो देश सबैलाई सोच्नुपर्छ भन्ने यहाँको सुझाव होइन हजुर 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 त्यो पनि हो र सोसाइटीलाई के पनि भन्न चाहन्छु भने हामीले चाहिँ जति पनि व्यक्तिहरू विदेशबाट आएको छन् कसैको पनि इच्छा हुँदैन मैले फलानुलाई गएर कन्टामिनेट गरिदिन्छु मैले इन्फेक्सन बोकेर ल्याउँछु म यस्तो यस्तो गर्छु भनेर कसैले पनि सोचिरहेको हुँदैन र कसैलाई होस् भन्ने पनि चाहना हुँदैन त्यति हुँदै पनि मान्छेहरूले चाहिँ नाना थरी कुराहरू गरिदिने होइन प्रेसर गरिदिने त्यस्तो कामहरू चाहिँ गर्न छोडौँ हामीले त्यो व्यक्तिको ठाउँमा आफूलाई राखेर हेर्न सिकौँ अब जस्तो अघि सुब्रत दाइले भन्नुभयो कम्प्यासनेट हुनुपर्छ दयालु हुनुपर्छ अनि पेन्डेमिकको सिचुएसन छ महामारी लागेको छ भन्दैमा हामीले ह्युम्यानिटी चाहिँ बिर्सिनु भएन कि ह्युम्यानिटीको बेसिक्सहरू चाहिँ हामी जस्तै मान्छेहरू अरू पनि छन् जो कन्ट्यामिनेट पनि भएका छन् अब जति पनि जना अहिले हस्पिटलाइज हुनुभएको छ उहाँहरूलाई त हामीले यो ब्लेम लगाउन मिल्दैन नि त पेन्डेमिक भनेको त कसैले पनि कसैलाई गर्ने यो ब्लेम गेम त होइन नि त त्यही भएर हामीले चाहिँ सभ्य भएर कसरी हुन्छ मेन्टल एक्सर्साइजहरू गरेर चाहिँ कम्युनिटीमा पनि अवेरनेस गर्नुपर्छ र जति पनि जना आइसोलेसनमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ मेन्टली सपोर्ट गर्नुपर्छ आफ्नो सक्दो लेभलमा अब अहिले चाहिँ अब हामीले अहिले तथ्याङ्ककै कुरा गर्दाखेरि चाहिँ 21,000 जना चाहिँ व्यक्तिहरू नेपाल आउनुभयो लकडाउन सुरुभन्दा अगाडि त्यसमध्ये धेरैजना त विद्यार्थीहरू पनि हुनुहुन्थ्यो होला विद्यार्थीहरू अब उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै उहाँहरूले चाहिँ के भन्न चाहन्छु भने आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गरिदिनु होला किनभने यो पोइन्टमा आएर चाहिँ हामीले ट्रान्सपेरेन्ट हुनुपर्छ हामीले चाहिँ हामी अकाउन्टेबल छौँ एज अ सिटिजन हाम्रो फ्यामिलीको लागि हाम्रो देशको लागि हाम्रो समाजको लागि हामीले भन्नुपर्छ उहाँहरूलाई खबर गर्नुपर्छ र सँगसँगै कोरोना भाइरस रोक्नको लागि अथवा यो कर्भ चाहिँ डाउन गर्नको लागि हामीले लिन सक्ने प्रिकसन्सहरू चाहिँ लिनुपर्छ आफूलाई सेल्फ आइसोलेट गरेर फ्यामिली मेम्बर्सहरूलाई चाहिँ सम्झाएर बुझाएर यो के भन्छ जथाभावी न्युजको पछाडि नलागेर र सक्दो आफूलाई पनि सेफ गर्ने र आफ्नो परिवारलाई पनि सेफ गर्ने मेजर्सहरू चाहिँ लिनुपर्छ दीक्षा चाहिँ तपाईँसँग यो कुरा गरिरहँदाखेरि हामीलाई सामाजिक सञ्जाल मार्फत केही प्रश्नहरू पनि आएका छन् यही बिच तपाईँलाई प्रश्न हामीलाई रूपेश राज पाठकले राख्नु भएको छ म र मेरो परिवार बाँचौँ र बचाउँ भन्ने भावना चाहिँ हामी सचेत छौँ त्यसलाई कम्प्लिटली अन लकडाउनमा चाहिँ कसैले त्यस्ता विदेशबाट आएका कुरा लुकाउनु हुने छैन र परिवारका सुरक्षाको ख्याल गर्नु छैन भन्नेमा विश्वस्त छु भन्ने खालको कतिपय कुराहरू पनि उहाँले हामीले तपाईँसँग कुरा गर्दै गर्दा राख्नु भएको छ र तपाईँले जुन समाजका लागि परिवारको लागि आफन्तको लागि हामी आफू पनि सचेत हुनुपर्छ र हाम्रो सोसाइटीप्रति हाम्रो दायित्व पनि छ र सोसाइटीले पनि हामीलाई पोजिटिभ एक्सेप्ट गर्नुपर्छ वा हामी कहिले पनि चाहेर त्यसरी सङ्क्रमित भएका होइनौँ वा अरूलाई बढाउने छैनौँ भन्ने खालको मनोबल बढाउनुपर्छ भन्ने नै मूलतः तपाईँकै कुराहरूमा सपोर्ट गर्दै केही कमेन्टहरू पनि आएका छन् यो पनि तपाईँलाई हामीले सेयर गऱ्यौँ यो विषयमा अरू तपाईँको केही आफ्ना धारणाहरू छन् थप्नुपर्ने राख्नुपर्ने अहिले अब एकदमै मलाई भन्न मन लागेको कुरा चाहिँ हामी त आयौँ हामी लकडाउन हुनुभन्दा अगाडि आयौँ हामीले अब आफूलाई लकी भन्ने कि के भन्ने मलाई थाहा भएन तर अहिले जति पनि माइग्रेन्ट वर्कर्सहरू हुनुहुन्छ जो चाहिँ पैदल यात्रामा जाँदै हुनुहुन्छ त्यसको लागि चाहिँ मेरो यो सरकारको लागि एउटा एकदमै प्लिडै गरेको भन्दा पनि हुन्छ सरकारले चाहिँ उहाँहरूको लागि केही व्यवस्था गरिदिनु पर्ने चाहिँ मैले एकदमै नेसेसिटी देखेको छु किनभने जुन हिसाबले उहाँहरू हुन्छ नि अब कतिजनाले खाना पाउनु भएको छ कतिजनाले पाउनु भएको छैन कतिजना माथि सोलुबाट आफ्नो घरतिर वेस्टतिर जाँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सरकारले डेफिनेटली पनि केही स्टेप्सहरू चाहिँ अपनाउनु एकदमै नै जरुरी छ जस्तो मलाई लाग्छ
हस् दीक्षाजी धेरै धेरै धन्यवाद तपाईँको यो सुझाव तपाईँको यो भावना र तपाईँको यो प्रिकसनको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्छौँ र धन्यवाद यहाँको जानकारी र समयको लागि पनि धन्यवाद धेरै धन्यवाद दीक्षाजीले चाहिँ आफ्ना अनुभवहरू राख्नुभयो विदेशबाट आउनुभएको थियो लकडाउन सुरु हुनुभन्दा अगाडि चाहिँ अब तर विदेशबाट आएको भरमा नै उहाँलाई चाहिँ सुरुमा चाहिँ अलिकति समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति नराम्रो देखियो भनेर चाहिँ उहाँले आफ्नो मनमा लागेको अलिकति चित्त दुखाउनु भयो सुप्रल एउटा उहाँसँग हामीले कुरा गरेपछि एउटा सचेत नागरिकले अपनाउनु पर्ने विधि चाहिँ उहाँले अपनाउनु भएको पनि देखिन्छ दुईटै पक्षमा उहाँले कुराकानी गर्नुभयो एउटा चाहिँ विदेशबाट हामी आउँदाखेरि हामीले अपनाउनु पर्ने न्यूनतम मापदण्ड वा सावधानीको उपाय पनि रह्यो अर्को चाहिँ सोसाइटीबाट उहाँले एउटा अपेक्षा हुन्छ नि त आफ्नो समाज आफ्नो परिवारसँग गएपछि उनीहरूले आफूलाई पोजिटिभ एक्सेप्ट गरोस् भन्ने खालको सोसाइटीबाट उहाँले गर्ने अपेक्षा पनि एउटा खालको स्वाभाविक रूपमा लिन सकिन्छ होइन यही क्रममा चाहिँ अब हाम्रो फेसबुक लाइभ भिडियोमा चाहिँ नवनीत खड्काजीले एउटा कमेन्ट पठाउनु भएको छ चैत्र 1 बाट चैत्र 10 भित्र विदेशबाट आएका सबै व्यक्तिहरूको पहिचान गरी क्वारेन्टाइनमा अनिवार्य रूपमा बसेर सरकारलाई सहयोग गर्नु जरुरी छ त्यस्तै छिमेकी भारतसँग जोडिएका सीमानाहरू कडा रूपमा बन्द गर्नु जरुरी छ भनेर उहाँले लेख्नु भएको छ अब जुन चाहिँ यो चैत्र 1 देखि चैत्र 10 भित्र चाहिँ जो विदेशबाट आउनु भएको छ अब धेरैजना त सबैजना सरकारी क्वारेन्टाइनमा बस्न सक्ने अवस्था त छैन उहाँहरूले चाहिँ आफै नै व्यक्तिगत जिम्मेवारी लिएर चाहिँ घरमै भए पनि आइसोलेसनमा चाहिँ बस्दिनु पर्यो त्यो एउटा कुरा छ तर त्यो भन्दैमा चाहिँ अब विदेशमा आएको सबैलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेर्ने यसले चाहिँ सब रोग बोकेर आएछ अब हामीलाई रोग फैलाउँछ भनेर त्यो जुन चाहिँ अहिलेकति धेरैवटा हामीले धेरै ठाउँमा देखिरहेका छौँ त्यो कुरा दीक्षाजीले पनि आफ्नो कुराहरू राख्नुभयो त्यो एउटा चाहिँ समाजले पनि चाहिँ हामी त लड्ने त रोगसँग हो व्यक्तिसँग लड्ने त होइन त्यो कुरा चाहिँ समाजले पनि बुझ्नुपर्छ जस्तो लाग्छ पक्कै पनि र यो सँगै आज अहिलेसम्मको कोरोनाबाट विश्वभर कति सङ्क्रमित छन् भन्ने त्यो तथ्याङ्क हेरौँ है त र आजको दिनमा चाहिँ कोरोनाको केस चाहिँ सङ्क्रमणको केस 20,84,735 पुगेको छ भने चाहिँ त्यसमध्ये 14,34,588 वटा चाहिँ एक्टिभ केस रहेका छन् सँगसँगै 5,15,462 जना चाहिँ अहिलेसम्म कोरोना रोगबाट सङ्क्रमित भएर उपचारपछि निको भएर घर फर्किसकेको अवस्था छ भने करिब 1,34,685 जना मानिसले चाहिँ विश्वभरिबाट कोरोना भाइरसको सङ्क्रमण पश्चात ज्यान गुमाउनु परेको अवस्था रहेछ अब यो विपत्तिको समय छ दिनदिनै यो स्ट्याटिस्टिक्सहरू चेन्ज भइरहेकै छ अब यही क्रममा चाहिँ अब हामीले उठाउन खोजेको कुरा भनेको चाहिँ आजको मुख्य कुरा भनेको जो विदेशबाट आउनुभएको छ चाहे त्यो भारतीय नाकाबाट होस् अथवा लकडाउन सुरु हुनुभन्दा अगाडि चाहिँ हवाई मार्गबाट नेपाल आउनुभएको छ उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत सुरक्षा आफ्नो परिवारको सुरक्षा र समाजको सुरक्षाको लागि चाहिँ उहाँहरू आफैले चाहिँ जिम्मेवार भइदिनु पर्यो र समाजले पनि उहाँहरूप्रति चाहिँ एउटा सकारात्मक सद्भाव चाहिँ राखिदिनु पर्यो उहाँले न्यूनतम मापदण्ड अपनाउनु पनि पर्यो र समाजले पनि त्यो प्रति चाहिँ अलिकति बुझाइ चाहिँ सकारात्मक भइदिनु पर्यो यही बीच हामी एकैछिनको यो विश्रामपछि फेरि उपस्थित हुनेछौँ कार्यक्रम क्वारेन्टाइन हेर्दै गर्नुहोला फेसबुक कान्तिपुर टिभी HDमा लाइभ भिडियो सेयर गरिएको छ यही कार्यक्रमको त्यसमा तपाईँका कमेन्टहरू हामीलाई पठाउँदै गर्नुहोला ट्विटरमा पनि हामीसँग जोडिन सक्नुहुन्छ @OurKTVमा तपाईँका ट्विटहरू हामीलाई पठाउनुहोला अहिलेलाई भने चाहिँ हामी एउटा छोटो व्यापारिक विश्राम लिन गइरहेका छौँ आज हामी कुराकानी गर्दैछौँ विदेशबाट नेपाल जो पाल्नुभएका नेपाली नागरिकहरू छ उहाँहरूका अनुभवहरूबारे उहाँहरूले कस्तो सतर्कता अपनाउनु पर्छ त्यो बारे कुराकानी गर्दैछौँ तर उहाँहरूलाई चाहिँ समाजले कस्तो व्यवहार गर्नुपर्छ त्यो बारे पनि हामी छलफल गर्दैछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला विल बी राइट ब्याक दर्शकहरू पुनः स्वागत छ कार्यक्रम क्वारेन्टाइनमा हुन्छौँ हामी यतिखेर छौँ र सुप्रल अहिलेको आजको हामीले जुन विषय उठाइरहेका छौँ योमा चाहिँ अलिकति जनस्वास्थ्यको पक्षबाट पनि हामीले कुराकानी गर्नुपर्छ जस्तो लाग्छ अलिकति जनस्वास्थ्यको हिसाबले अहिले अवस्था के छ कसरी हामी अगाडि बढ्नुपर्छ वा यसलाई कसरी जोड्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो सम्पर्कमा प्रोफेसर डाक्टर शरद ओवन्त हुनुहुन्छ उहाँलाई स्वागत गरौँ डाक्टर साहब यहाँलाई स्वागत छ धन्यवाद नमस्ते डाक्टर साहब अहिले नेपालमा पनि कोरोनाको केही स्थितिहरू देखिन्छ र लकडाउनको आज 24औं दिनमा छौँ हामी धेरै विदेशमा रहेका नेपालीहरू नेपाल फर्किएको अवस्था छ भने कतिपय सीमानाका हुँदै नेपाल भित्रिएका छन् यस हिसाबले हेर्दा चाहिँ आजको दिनमा अहिलेको परिस्थितिमा जो बाहिरबाट नेपाल आएका छन् ती नागरिकहरूले अपनाउनु पर्ने स्वास्थ्य सावधानी के हो जस्तो लाग्छ डाक्टर साहब अब बाहिरबाट सीमा पारीबाट नेपाल आउनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ अब उहाँहरूले देश आइसक्नु भइसके पछाडि अपनाउनु पर्ने चाहिँ सावधानीका बुन्दाहरू धेरै पटक धेरै ठाउँमा चाहिँ हामीले छलफल गरिसकेका छौँ सार्वजनिक पनि गरिसकेका छौँ र यसलाई यदि दोहोऱ्याउनु पर्दाखेरि चाहिँ के भने सबभन्दा पहिला उहाँहरूले चाहिँ नेपाल फर्किसके पछाडि आफ्नै परिवारका नजिकका चाहिँ
परिवारका सदस्यहरू पनि हुनुहुन्छ भने उहाँहरूसँग सम्पर्कमा आउनु भएन र एकदमै यो आइसोलेसनमा चाहिँ त्यो असाध्यै अनुशासित भएर उहाँहरू बस्नुपर्छ, अरूसँगको सम्पर्कमा, अरूसँगको स्पर्शमा र अरूसँग सकेसम्म चाहिँ कुनै पनि किसिमको यो भेटघाटको चाहिँ अवस्थाबाट चाहिँ स्वतन्त्र हुनुपर्छ र यसको खास गरेर के हो भने उहाँहरूले चाहिँ यो जुन हामीले एउटा चाहिँ दूरी भन्छौँ अथवा यस्ता अहिले भन्ने गरेको चाहिँ सामाजिक दूरी भन्छौँ, त्यो दूरीलाई चाहिँ अत्यन्तै इमान्दारिताका साथ त्यसलाई चाहिँ पालना गरिदिनुपर्छ र यो चाहिँ एउटा सामान्य नियम हो क्वारेन्टाइनमा रहने। डाक्टर साहब, अहिले विशेष त जोखिम देखिएको ठाउँ भनेको चाहिँ नेपालको सुदूरपश्चिम, जहाँबाट चाहिँ भारतीय नाकाबाटहरूबाट चाहिँ नेपाली नागरिकहरू आइरहेका छन्। उहाँहरू चाहिँ अब उहाँहरूको सङ्ख्या चाहिँ यो लकडाउनको समयमा मात्र नै 1.5 लाख जना चाहिँ उहाँहरू नाकाबाट नेपाल प्रवेश गर्नुभएको छ। अनि धेरैजनाको चाहिँ अब कन्ट्याक्ट ट्रेसिङको पनि कुराहरू उठेको छ। अब उहाँहरू मध्येमा चाहिँ सरकारले तोकेको क्वारेन्टाइनमा बस्ने चाहिँ जम्मा 24 जस्तोको हाराहारीमा मात्र हुनुहुन्छ होइन। विशेष त उहाँहरूलाई चाहिँ अब जोखिमपूर्ण अवस्था रहेको सुदूरपश्चिममा चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले सम्झाउनु पर्ने, बुझाउनु पर्ने चाहिँ के कस्ता कुराहरू छन्? अब उहाँलाई दिनुपर्ने सन्देश पनि यही नै हो र उहाँहरूले चाहिँ यदि परिवारमा हुनुहुन्छ भने पनि असाध्यै इमान्दारिताका साथ यो अरूको लागि गरिदिने कुरा होइन, यो आफ्नै हितको लागि, आफ्ना चाहिँ परिवारजनको हितको लागि गर्नुपर्ने कुरा चाहिँ के हो भने उहाँहरूले आफ्नो परिवारमा एकदमै यो अनुशासित भएर इमान्दारका साथ चाहिँ यो जुन एउटा दूरीलाई निर्वाह गर्ने हो, सामाजिक दूरीलाई निर्वाह गर्ने त्यो काम गर्नुपर्ने हुन्छ। अथवा सम्भव छ भनेदेखि उहाँहरूले चाहिँ आफ्नो एउटा कोठामा बस्ने, यदि त्यो सम्भावना छैन भने पनि कम्तीमा पनि कोठामा चाहिँ अलिकति यो वातावरणहरू जुन यो भेन्टिलेसनलाई चाहिँ अलिकति राम्रोसँग मेन्टेन गर्ने र एक्लै बस्ने सम्भावना छैन भने पनि कम्तीमा 1.5-2 मिटरको दूरीमा अरू परिवारका सदस्यहरूसँग बस्ने, उहाँहरूसँग चाहिँ स्पर्शमा नआउने र बाहिर जाने कुरा त पटक्कै नै त्यो सान्दर्भिक नै रहेन र के अरे टोयलेटहरू सम्भव छ भने टोयलेटहरू सेयर नगर्ने, तर सेयर नै गर्नुपर्छ भने पनि एकदमै हिफाजतका साथ संसर्गमा नआइकन त्यसरी चाहिँ सेयरिङ गर्ने र कम्तीमा 2 हप्ता सम्भव भएसम्म, अहिले त 2 हप्ताभन्दा पनि बढी बस्नुपर्ने एउटा चाहिँ प्यारामिटरहरू बनिरहेको छ र कम्तीमा 2 हप्ता र सम्भव भयो भने 3 हप्तासम्म चाहिँ उहाँहरूले चाहिँ यसरी कोठाभित्र बसिदिनु होला। यो चाहिँ असाध्यै ठुलो आग्रह हो। यो व्यक्तिगत आग्रह, यो चाहिँ समाजले गरेको आग्रह र मिडिया साथीहरूले बारम्बार गरिरहनु भएको आग्रह, यो चाहिँ देशले गरेको आग्रह हो उहाँहरूलाई। डाक्टर साहब, तपाईँले यो जुन सुझाव दिइरहँदाखेरि चाहिँ अवस्था कस्तो छ भने कतिपय सरकारले निर्माण गरेको क्वारेन्टिनमा चाहिँ त्यहाँ कसले कसरी कति सावधानी अप्नाएको छ हेर्ने एउटा व्यवस्था छ, तर धेरै नेपालीहरू जो आफ्नो होममा वा आफ्नै घरमा सेल्फ क्वारेन्टिनमा बसेका छन् उनीहरूले त्यो विधि अप्नाएको छ कि छैन भन्ने खालको अलिकति अनुगमन गर्ने, हेर्ने, बुझ्ने वा उनीहरूलाई सजेस्ट गर्ने त्यस्तो खालको मेकानिजम छ हामीसँग? हाम्रो नेपाल त्यस्तो खालको अभ्यास हामीले गरेका छौँ। यहाँनिर चाहिँ अलिकति हाम्रा केही समस्याहरू देखिएका छन् र हामीसँग चाहिँ अनुगमन गर्ने त्यो यद्यपि सिद्धान्त त अनुगमन गर्ने भन्ने कुराहरू मानेको भए तापनि व्यावहारिक रूपमा त्यो अनुगमन गर्न सकिरहेको चाहिँ अवस्था देखिँदैन। त्यसैले यतिखेर त्यो अनुगमनको लागि हामीले एउटा सामाजिक परिचालन गर्नुपर्ने बहुतै जरुरी छ, बहुतै जरुरी छ। किनभने त्यो अनुगमन गर्नको लागि केन्द्रदेखि के अरे मानव स्रोतहरू खटेर त्यो अनुगमन गर्न चाहिँ सम्भव पनि छैन। त्यो स्थानीय तहमा र स्थानीय तहबाट पनि सामाजिक परिचालन गरेर त्यो अनुगमन गर्नु बहुतै जरुरी छ र उहाँहरूलाई एकपटक होइन, 2 पटक होइन, बारम्बार उहाँहरूलाई चाहिँ यसको बारेमा सतर्कता अपनाउन अनुरोध गरिरहनुपर्छ, आग्रह गरिराख्नुपर्छ र मलाई लाग्छ यो बहुतै जरुरी छ, एकदमै जरुरी छ। अहिले हाम्रो यो अनुगमनको प्रक्रियामा कहीँ कतै हाम्रा कमजोरीहरू छन् कि भन्ने त्यो आभास चाहिँ भएको छ हामीलाई।
डाक्टर साहब यही क्रममा चाहिँ अघि हामीले दीक्षाजीसँग कुराकानी गऱ्यौँ उहाँ चाहिँ विद्यार्थी हुनुहुन्थ्यो जर्मनीबाट नेपाल आउनुभएको थियो उहाँ चाहिँ अब जुन उहाँकै फ्लाइटमा चाहिँ नेपालको दोस्रो कोरोना पोजिटिभ केस देखिएको थियो तर त्यही क्रममा चाहिँ उहाँले चाहिँ अब टेस्टिङ गराउन चाहनु हुँदाखेरि पनि टेस्टिङ गर्न चाहिँ नपाएको गुनासो राख्नुभएको थियो अब यही क्रममा चाहिँ मैले दुईवटा प्रश्न राखेँ अब यहाँ यसमा हाम्रो कमजोरी देखिएको हो कि जसले चाहिँ टेस्टिङ गर्न चाहेका छन् कोरोनाको लागि भनेर उहाँहरूले पनि टेस्टिङ गर्न पाइराख्नु भएको छैन र अर्को प्रश्न चाहिँ कसले चाहिँ विदेशबाट आउँदैमा सबैले टेस्टिङ गर्नुपर्ने हो कि के छ तपाईँको अवधारणा हैन अब वास्तवमा भनियो भने आधिकारिक रूपबाट चाहिँ क्वारेन्टाइनमा रहेका र ट्रेसिङ गरेर वास्तवमै क्वारेन्टाइनमा बस्नको लागि नै हामीले चाहिँ चाहे त्यो घरमा होस् चाहे त्यो चाहिँ सरकारले चाहिँ बनाएको क्वारेन्टाइनमा होस् यदि त्यस्तो किसिमको चाहिँ हाम्रो टार्गेटेड कुनै समूह छ जो पहिचान गरेका समूहहरू छन् भने सिद्धान्त त ती सबैको चाहिँ परीक्षण गरिनु नै पर्छ किनभने उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुको पछाडि चाहिँ सम्भावित संक्रमणको चाहिँ हाम्रो आशंकाले हो र त्यसलाई चाहिँ निराकार गर्ने भनेको परीक्षण नै हो तर यो चाहिँ व्यावहारिक रूपमा कतिको सम्भव हुन्छ यसलाई कतिको सम्भव बनाउन सकिन्छ नेपाल सरकारले गम्भीरता साथ सोच्नुपर्छ र मलाई चाहिँ लागेको के छ भने जो अहिले कम्तीमा पनि यो सरकारले नै तोकिएको र सरकारले नै निर्माण गरेको क्वारेन्टाइनमा चाहिँ जो बसिराख्नु भएको छ उहाँहरूको त परीक्षण गर्नै पर्छ मेरो विचारमा यो परीक्षणको दायरालाई बढाएर हामी त्यहाँसम्म त पुग्नै पर्छ जस्तो मलाई लाग्छ डाक्टर साहब तपाईसँग हामीले यो कुराकानी गरिरहँदा सामाजिक सञ्जालमा हामीले हाम्रो फेसबुक पेजमा यो प्रत्यक्ष प्रसारण पनि गरिरहँदाखेरि कतिपय सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले हामीलाई केही प्रश्नहरू पनि यहाँ सोध्नु भएको छ यही बिच चाहिँ एकजना ट्विटरमा हामीले भेटेको एउटा ट्विट छ भारतबाट त्यतिका मान्छे लुरु घर आए राज्यले भने 2% पनि क्वारेन्टाइनमा राख्न सकेको छैन कतिजनालाई ती आउने मान्छेहरूले सारे होलान् भनेर दिवेश नेपालीले ट्विट गर्नुभएको छ यो जोखिम त रह्यो नि होइन उनीहरू खुल्ला मार्गबाट त्यसरी आए त्यसपछि यति धेरै मान्छेहरू क्वारेन्टाइनमा बसेका छैनन् र परिवारमा हामीले अघि यहाँले पनि उल्लेख गरिसक्नुभयो त्यो खालको हामीले अनुगमनको संयन्त्र छैन एउटा जोखिम चाहिँ यसले बढायो होइन पक्कै पनि बढाएको छ हेर्नुहोस् किनभने अहिले भारतको स्थिति चाहिँ के छ भने भारतमा वास्तवमा सामुदायिक संक्रमणको सुरुवात भइसकेको अवस्था हो भन्ने हामीलाई लाग्छ यद्यपि भारतमा केही वैज्ञानिकहरू चाहिँ अझै पनि सामुदायिक यो संक्रमण भइसकेको छैन भन्ने त्यो मान्यता पनि राख्नुहुन्छ तर हामीलाई लाग्छ कि त्यहाँ चाहिँ सामुदायिक संक्रमण सुरुवात भइसकेको छ र यदि सामुदायिक संक्रमण सुरुवात भइसकेको छ भन्नुको अर्थ के हुन्छ भने त्यहाँ बस्ने जो कोही पनि नागरिकहरू चाहे ती भारतीय हुन् चाहे ती नेपालीहरू हुन् तिनीहरू संक्रमित हुने सम्भावनाहरू चाहिँ अत्यन्तै प्रबल छ त्यसो हुँदाखेरि पनि जो नेपालीहरू नेपाल आउनुभएको छ त्यहाँ परीक्षण गरिएको छैन भने उहाँहरू संक्रमित हुन सक्नुहुन्छ भन्ने एउटा आशंका एउटा चाहिँ सम्भावनालाई चाहिँ हामीले कहिले पनि नकार्न सक्दैनौँ त्यो नकार्नु पनि हुँदैन डाक्टर साहब यही क्रममा चाहिँ हामीलाई फेसबुकमा नवीना पाण्डेजीले चाहिँ एउटा मेसेज पठाउनु भएको छ लेख्नुहुन्छ मेरो छिमेकी भाउजू कोरोना लागेकै मान्छे आएको जहाजमा आएका थिए न क्वारेन्टाइनमा बसे न त चेक नै गरेका छन् यिनले गर्दा हामीलाई नै सर्ने डर भयो भनेर नवीना पाण्डेजी लेख्नुहुन्छ उहाँले के भन्न चाहनुहुन्छ अब वास्तवमा उहाँलाई सरकारले नै क्वारेन्टाइनमा राख्नुपर्ने हो तर हो अब एउटा चाहिँ हाम्रा चाहिँ सीमित साधनको कारण हाम्रो सीमित संरचनाको कारण यदि उहाँलाई सरकारले चाहिँ क्वारेन्टाइनमा व्यवस्थापन गर्न सकेन भने पनि उहाँलाई मेरो हार्दिक आग्रह के भने आफै स्वयं पनि क्वारेन्टाइनमा चाहिँ बसिदिनु होला र त्यो बस्नको लागि केही समय यहाँलाई अलि अप्ठ्यारो पर्ला व्यावहारिक कठिनाइहरू पर्ला तर यो अप्ठ्यारो यो केही व्यावहारिक कठिनाइले चाहिँ हाम्रो असाध्यै धेरै क्षति हुनबाट हामीलाई बचाउँछ हामी व्यक्तिगत रूपबाट पनि हाम्रो परिवारलाई पनि हाम्रो समुदायलाई पनि त्यसकारण मेरो आग्रह चाहिँ के छ भने यदि सरकारले चाहिँ त्यो क्वारेन्टाइनको व्यवस्थापन गर्न सकेनै भने पनि ठिक छ हामी सरकारको एक ढङ्गबाट आलोचना गर्दै गरौँला तर हामी आफू सुरक्षित हुने र आफ्नो परिवार आफ्नो समुदायलाई सुरक्षित बनाउनको लागि चाहिँ हामी आफू चाहिँ क्वारेन्टाइनमा बस्नै पर्छ यो चाहिँ मेरो एकदमै आग्रह हो
हस् डाक्टर साहब, यहाँको जानकारी र समयका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुप्रल, उहाँले अघि एउटा प्रसङ्ग उठाउनु भएको थियो नि, जसरी कोरोनाको सङ्क्रमणको आशंका लागेका व्यक्तिहरू चाहिँ लगभग 14 दिनको क्वारेन्टिनमा बसेपछि अलिकति केही सुरक्षित, तर पछिल्लो यो सन सिटी काठमाडौँकै सन सिटीको अपार्टमेन्टको केसले चाहिँ त्यो 14 दिन पनि पर्याप्त रहेनछ, वा कोही व्यक्ति बाहिरबाट आयो वा त्यो सङ्क्रमणको आशंका छ भने त्यो निश्चित 2 हप्ताको समय पनि पर्याप्त रहन्छ, अझै बढी पनि सावधानी अप्नाउनु पर्ने भन्ने देखाएन। र केही लक्षण देखेमा चाहिँ अब टेस्टिङ नै त्यो अन्तिम त टेस्टिङमा त जानै पर्ने जस्तो पनि कुरा चाहिँ अब यो अहिले सनसिटीको केसले देखियो। अब उहाँ डाक्टर साहबले चाहिँ राम्रो कुरा उठाउनु भयो, सरकारको जिम्मेवारीको बारेमा कुरा उठाउनु भयो, तर जहाँ चाहिँ सरकार चुकेको छ त्यसमा चाहिँ व्यक्तिगत जिम्मेवारीको कुराहरू पनि उहाँले उठाउनु भयो। र अहिले यो महामारीको बेलामा चाहिँ अब सरकारको जिम्मेवारीको त कुरा एक ठाउँमा छ, सरकार चुकेको ठाउँमा चाहिँ हामी आफैले व्यक्तिगत रूपमा पनि अब यदि विदेशबाट आएका छौँ भने चाहिँ 2 हप्ता मात्र नभइकन अब त 3 हप्तासम्म पनि हामीले चाहिँ अलिकति सावधानी अप्नाउनु पर्ने जस्तो कुरा देखियो। नागरिकको पनि आफ्नो दायित्वबोध चाहिँ उनीहरूले गर्नुपर्ने जस्तो। सुप्रल, यहीसँग सम्बन्धित चाहिँ कतिपय कोरोना भाइरसबाट सङ्क्रमित भएका नेपालमा होस् वा विदेशमा भएका नेपालीहरूको विषयमा पनि हामीले निरन्तर समाचारहरू पनि प्रसारण गरिरहेका छौँ। यही बिच चाहिँ नेपालमा चर्चित पौडी खेलाडी गौरीका सिंहको परिवार अहिले नेपाली भए तापनि उहाँ लन्डन बस्दै आउनुभएको छ। यही बिचमा उहाँको बुवा पेसाले वा चिकित्सक हुनुहुन्छ र उहाँको बुवालाई कोरोनाले सङ्क्रमण भइसकेपछि हिजो भइसकेपछि चाहिँ उहाँले सङ्क्रमण भइसकेपछि हाम्रो सहकर्मी सबिना कार्कीले उहाँसँग सम्पर्क गरेर लन्डन स्थित गौरीकाको परिवारसँग सम्पर्क गरेर तपाईँहरूले सङ्क्रमण भइसकेपछि आफ्नो परिवारको सदस्य सङ्क्रमित भइसकेपछि कस्तो सावधानी अप्नाउनु भयो भनेर हिजो कुराकानी गर्नुभएको थियो। त्यहीको केही अंश हेरौँ न त के भन्नुभएको रहेछ उहाँको परिवारका सदस्यहरूले। गरिमाजी, अब तपाईँहरू सँगै बसिरहनु भएको छ, पारसजीलाई सङ्क्रमण पुष्टि भइसकेपछि अब फ्यामिलीका अरू सदस्यहरूलाई सर्ने उत्तिकै डर थियो, यहाँहरूले कसरी छुट्टै बस्नुभयो अथवा टेस्ट गर्नुभयो, अलिकति भनिदिनुहोस् न। अब मेरो हस्बेन्ड चाहिँ श्रीमान चाहिँ नि उहाँ आफ्नो त्यो बेडरुममा अट्याच बाथरुम थियो, तिनै बस्नुभयो। हामीले पहिला नै अलिकति एउटा मोटामोटी प्लान बनाएको थियौँ, अनि हामी अरू कोठामा बस्यौँ। म बच्चाहरूसँग बसेँ, अनि हामी खाना पकाउँथेँ तल, अनि ढोका बाहिर राखिदिन्थेँ मेरो श्रीमानलाई। कन्ट्याक्ट चाहिँ नि एकदमै थिएन, अनि ढोका खोलेर खाना लिनु हुँदाखेरि पनि उहाँले मास्क लाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि खालि सिटामलको भरमा मात्रै बस्नु भएको थियो, किनभने हामीले सुने अनुसार न्युरोफेन, आइबुप्रोफेन अरू त्यस्तो पेन किलर खानु हुँदैन भनेर थियो, तर नराम्रो पार्छ भनेर पहिला त्यो सुनेको थियो। त्यस कारणले सिटामल दिन्थ्यो, अनि भिटामिन सी, भिटामिन, मल्टिभिटामिनहरू दिन्थ्यौँ। अब धेरै अगाडि हामीले हेरेनौँ, अब वी टुक 1 डे एट अ टाइम। अब यो मेरो अरू साथीहरू कतिलाई पनि यस्तै ज्वरो आउने भएको हुनाले मैले उनीहरूसँग फोनमा कुरा गर्दाखेरि कतिलाई खोकी लाग्ने, कतिलाई सास फेर्न गाह्रो हुने, कतिलाई ज्वरो मात्रै आउने, त्यस्तो फरक सिम्पटम्स भइरहेको थियो कि सबैलाई कोरोना भए पनि त्यस्तो हुन्छ, घरमै बस्नै पर्छ। अब कोरोना भन्ने बित्तिकै सास फेर्न गाह्रो भन्ने त्यस्तो चाहिँ होइन रहेछ। धेरै मानिसहरूसँग हामीले यहाँ कुरा गरेँ, कसैलाई खोकी मात्रै लाग्ने, कसैलाई ज्वरो मात्रै आउने, कसैलाई पहिल्यै दिनमा सास फेर्न गाह्रो हुने, त्यस्तो हुँदो रहेछ। अनि अब के हुन्छ, अब भोलि फेरि अरू नयाँ सिम्पटम्स आउँछ कि मेरो हस्बेन्डलाई पनि फेरि सास फेर्न गाह्रो हुन्छ कि भनेर हामीलाई चाहिँ अलिकति स्ट्रेस भइरहेको थियो। सो एभ्री डे वी जस्ट टुक 1 डे एट अ टाइम। त्यो धेरै अब के हुन्छ, 14 दिनमा के होला, 15 दिनमा के। सबिना कार्कीले गरेको यो कुराकानीपछि सुप्रल, यही प्रसङ्गमा हामीले अलिकति अझ पनि बढी हामी अलिकति सजगता अप्नाउनु पर्ने 2टा विषय जोडिएका छन् यहाँ। खास गरी एउटा चाहिँ जो नागरिक बाहिरबाट आएको छ उसले अप्नाउनु पर्ने व्यक्तिगत सावधानीको कुरा र अर्को समाजको पनि भूमिका, होइन? यो विषयमा चाहिँ अलिक बढी हामीले क्लियर गर्नुपर्छ जस्तो लाग्छ। यही प्रसङ्गमा यहाँलाई मैले जोड्न पनि खोजेँ, तपाईँको पनि आफ्नो पनि अनुभव छ, होइन? चीनबाट फर्कनु भयो, त्यस सन्दर्भमा तपाईँले पनि जस्तै चीनमा रहँदा वा चीनबाट फर्किएपछि यहाँ समाजले तपाईँलाई कतिपय कुराहरू, प्रश्नहरू उठायो होला, यसको पनि अलिकति आफ्नो अनुभव पनि सुनाइदिनुहोस् न। अब संयोगवश जब यो कोरोनाको जुन यो सन्तास फैलिएर चाहिँ फैलिसकेको थिएन, विश्वभर चाहिँ पुगिसकेको थिएन, त्यो चीनमा मात्र हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ म चीनमा थिएँ। चीनमा चाहिँ म जनवरीको अन्तिममा चाहिँ मैले चीन छोडेँ। तर त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ विश्वभरि नै चाहिँ त्यति बेला चाहिँ चीनमा मात्र भएकोले चाहिँ चिनियाहरू नै रोग बोकेका हुन्छन् कि भनेर एउटा चाहिँ त्यो नराम्रो किसिमले चाहिँ रेसिस्ट अट्याकहरू चाहिँ जस्तै कि विदेशमा चाहिँ मुख्यतः पश्चिमका देशहरूमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ अलिकति एसियाली बनोट भएका मान्छेहरूले चाहिँ गाली गलोज मात्र होइन, त्यो हातापाई नै जबसम्म पनि भयो। यो चाहिँ एकदमै यो
एकदमै नराम्रो पक्ष भयो यसको चाहिँ। अब त्यति बेला चाहिँ यो चिनकै रोग हो भनेर यो चिनियाहरूले रोग सार्छन् भनेर एकदम नराम्रो त्यो अफवाहहरू पनि फैलियो, त्यो चाहिँ एकदम नराम्रो पक्ष भयो। तर अहिलेको अवस्थामा चाहिँ यो विश्वभरै फैलिएको बेलामा चाहिँ अब चाहिँ विदेशबाट आएको सबैजना चाहिँ यो रोग बोकेर आएकै हो कि भनेर एउटा सन्तरास छ। अब हामीले चाहिँ अब व्यक्तिगतको जिम्मेवारीको पनि कुरा गऱ्यौँ, तर समाजको जिम्मेवारी के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सन्तरास त उहाँहरूलाई पनि छ, डर त आफैलाई भइहाल्छ, तर समाजले पनि उहाँहरूलाई चाहिँ अगाडि आउन त वातावरण मिलाउनु पऱ्यो नि त। अब यदि उहाँहरू विदेशबाट आउनुभएको छ भने विदेशबाट आएको भनेर उहाँहरू त्यो तथ्य लुकाउनु त भएन, उहाँहरूले त्यो तथ्य नलुकाउनुको लागि चाहिँ भनेर चाहिँ समाजले पनि उहाँहरूलाई चाहिँ यो डर त्रास देखाउनु भएन होइन। ऊ त रोग बोकेर आएको, अब अघि हामीले दीक्षाजीले पनि आफ्नो गुनासाहरू पोख्नु भयो, यसमा चाहिँ व्यक्तिगत जिम्मेवारी त लिनुपर्छ। अहिले सबैभन्दा मुख्य कुरा भनेको त व्यक्तिगत जिम्मेवारी नै हो। तर समाजको कुरा गर्दाखेरि चाहिँ समाजले पनि त अब यो विदेशबाट आएको भन्दैमा चाहिँ अलिकति छिछि दूर गरेर चाहिँ रोग बोकेर आएको भनेर यसरी हेप्ने प्रवृत्ति गर्दाखेरि चाहिँ यसले चाहिँ झन् नकारात्मक असर पर्न जान्छ कि मानिसहरू जो विदेशबाट आएका छन्, विदेशबाट आएको तथ्य चाहिँ लुकाउन चाहन्छन् कि उहाँहरू टेस्टिङ गर्न पनि डराउँछन् कि। अब जस्तै सनसिटीकै केसमा हेरौँ, उहाँहरूले धेरै पछि मात्र डायग्नोसिस भयो, उहाँहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङ भएपछि मात्र चाहिँ नै उहाँहरूको टेस्टिङ भयो, उहाँहरू आफै त टेस्टिङको लागि अगाडि आउनु भएन नि त। समाजले यस्तै कतिपय दृष्टिकोण सार्वजनिक भएकै कारणले कतिपय विदेशबाट फर्किएका नेपालीहरू वा विदेशबाट फर्किएका व्यक्तिहरू चाहिँ लुप्त अवस्थामा वा लुकेर बस्नुपर्ने वा खुल्लस्त हिसाबले आउन नसकेको स्थितिहरू पनि छ। कतिपय सामाजिक सञ्जालमा तस्बिरसहित कतिपय मान्छेहरूको प्रोफाइल सेयर गरिएको छ, कतिपय मान्छेहरूलाई ब्लेम लगाइएको छ। हुन त समाजमा एउटा भयभीत वा त्रसित हुनु स्वाभाविक हो होइन, यस्तो खालको सङ्क्रमण चाहिँ छिटो फैलिने खालको यो महामारी भएको हुनाले। तथापि त्यस्ता व्यक्तिहरूको पहिचान गरेर त्यसको समाधानतिर जानु पर्यो, न कि उसलाई ब्लेम लगाएर वा आक्षेप लगाएर यसको समाधान निस्किन्न। सतर्कता अपनाउनु पर्ने आफ्नै ठाउँमा छ, तर सद्भावना चाहिँ गुमाउनु भएन भन्ने चाहिँ हाम्रो आजको विशेष कार्यक्रमको थिम भनेकै त्यही हो। अहिलेलाई भने चाहिँ हामी चाहिँ फेसबुकमा आएका केही कमेन्टहरू दर्शकहरूमा आज राख्न गइरहेका छौँ। हामीलाई चाहिँ फेसबुकमा हिजो आएको कमेन्ट थियो, हामीले स्टेटस राखेपछि चाहिँ लेख्नुहुन्छ एकजनाले, विदेशबाट आएर गाउँ सहर सबै मजाले घुमेर परिवारसँगै बसिरहेका छन्, न सरकारले स्वास्थ्य चेक गर्न डाक्टर पठाएको छ, न चेक गर्न जान दिएको छ, हामी त मरे यतै मरिन्छ भनेर उहाँले चाहिँ अब एकदम खर्रो भाषामा बोल्नु भएको छ। अब उहाँलाई चाहिँ उहाँले अब यदि कोही चिन्नुहुन्छ भने चाहिँ विदेशबाट आएको भनेर चाहिँ उहाँ सम्झाउनु सक्नु पर्यो जस्तो चाहिँ लाग्छ उहाँलाई। हो, यस्तो कुरालाई चाहिँ क्लियरली भनेर त्यसको समाधान उन्मुखतिर जानु पर्यो, न कि त्यसलाई झन् बढी बल्झाउनुतिर होइन। यही प्रसङ्गमा अर्को पनि हामीसँग सामाजिक सञ्जालकै एउटा अर्को प्रसङ्ग छ। राजन तामाङले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ। उहाँको भाषा अलिकति सुनाउन लायक नै देखिन्छ। जिज्ञासा यो छ कि यदि म कोरोना सङ्क्रमण छु भने मेरो कारणले यसले मेरो परिवार, मेरो समाज, मेरो आफन्त, गाउँ र देश नै सङ्क्रमण हुन सक्छ। पक्कै पनि उहाँले एकदम सही कुरा चाहिँ उल्लेख गर्नुभएको छ। त्यसैले मैले परीक्षण गर्नुपर्छ, त्यो मान्छेलाई आफूलाई सेल्फ रियलाइज पनि हुनुपर्छ भन्ने सोच चाहिँ विदेशबाट आएकाहरूले किन सोचेका छैनन्? कतिपय मान्छेहरू अहिले बाहिर घरबाटै निक्लिरहेका छन् वा आफूलाई एक्सपोज गर्न डराइरहेका छन्, उनीहरूलाई लक्षित जस्तो लाग्छ यो। र यसो गरे सरकारलाई सजिलो मात्र होइन, त्यसलाई कोरोना मुक्त बनाउन पनि सजिलो हुनेछ। के लन्डनबाट आउने व्यक्ति पनि अशिक्षित नै हुन्छ त? विदेशमा त्यो खालको तहमा आउने उहाँले एउटा व्यङ्ग्य पनि गर्नुभएको छ। र उहाँहरूले समयमै परीक्षण गरेको भए पुरै समाज त्रासमा बस्नुपर्ने थिएन होला नि। नागरिकले आफ्नो कर्तव्य कहिले पुरा गर्ने? खास यो नागरिकहरू जो बाहिरबाट आएका छन् उनीहरूलाई अलिकति प्रश्न उठाएको वा व्यङ्ग्यात्मक हिसाबले लेख्नु भएको छ, तर यो सामाजिक सचेतनाका लागि चाहिँ राम्रो उपाय हो जस्तो लाग्छ होइन। उहाँले चाहिँ अब व्यक्तिगत जिम्मेवारीको कुरा उठाउनु भयो। यही क्रममा चाहिँ ऋतु खतिवडाजीले चाहिँ अब सामाजिक कुरा गर्नुभयो, समाजको जिम्मेवारीको बारे कुरा गर्नुभएछ। सामाजिक विभेद गर्नु भनेको बेवकुफी हो, हौसला दिएर उपचार गर्नुपर्छ, तर समाजमा सङ्कुचित मानसिकता अझै छ, खुलेर आउन डर त त्यसै नै मान्छ नि पीडित। तर विदेशबाट आउने जति हामी नि कर्तव्य लिएर अघि आएर परिवार, समाज र समुदायको सुरक्षा गर्नुपर्छ है भनेर उहाँले चाहिँ लेख्नु भएको छ। हो, दुवै पक्षको यहाँ हामीले जस्तै यो प्रतिनिधि उदाहरणहरू हुन्। यसले चाहिँ के देखाउँछ? कतिपय व्यक्तिहरूले जो बाहिरबाट आएका छन् उनीहरूले आफ्नो सङ्क्रमणको भएको नभएको पुष्टि गर्नलाई परीक्षण पनि गर्नु पर्यो र समाजले पनि फेरि त्यसलाई सकारात्मक हिसाबले त्यसको समाधान उन्मुखतिर जानु पर्यो, न कि तिनी मान्छेहरूलाई चाहिँ ब्लेम लगाउने वा आरोप लगाउने, यिनीहरू रोग लिएर आएका हुन् भनेर समाजमा आइसोलेटेड त्यस्तो पनि गर्न भएन। र यहीसँगै हामीले काठमाडौँको पछिल्लो समय काँडाघारीमा रहेको सनसिटी अपार्टमेन्टमा चाहिँ कोरोनाका सङ्क्रमित 2 जना भेटिएपछि त्यहाँको अवस्था कस्तो रह्यो? त्यहाँ बस्ने अरू अपार्टमेन्टमा धेरै मानिसहरू बस्छन्, त्यहाँ बस्ने मानिसहरूले के कस्ता समस्याहरू भोगे वा त्यस्तो खालको अलिकति परिस्थितिको विषयमा जानकारी दिन यति बेला त्यही सनसिटी अपार्टमेन्टमा बस्नुहुने एकजना नायिका हुनुहुन्छ बेनिसा हमालजी चाहिँ हामीसँग भिडियो कल मार्फत जोडिनु भएको छ। बेनिसाजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। नमस्कार सबैजनालाई। तपाईँ बस्नुभएकै अपार्टमेन्टमा ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ केही व्यक्तिमा कोरोनाको पोजिटिभ देखियो र पछि 2 जनामा चाहिँ कोरोना पोजिटिभ नै देखियो। त्यसपछि तपाईँ बस्नुहुने अपार्टमेन्टको अवस्था चाहिँ कस्तो रह्यो? 2 जना त्यहाँ कोरोना सङ्क्रमित भइसकेपछि त्यहाँको माहौल, त्यहाँको अवस्था चाहिँ कस्तो थियो, परिदृश्यहरू?
जब त्यो ऱ्यापिड टेस्टबाट पोजिटिभ देखियो भन्ने न्युज फ्ल्यास भयो त्यसपछि चाहिँ सबैजनाको मानसिक स्थिति चाहिँ अलिकति त्रसित नै थियो इन्भाइरोमेन्ट नै अलिकति आतंकित बनेको थियो किनभने हामीलाई चाहिँ कस्तो एउटा ढुक्क थियो भने अनुशासनका साथ हामी बसेका छौँ सरकारले लागू गरेको नियमको पूर्ण रूपमा पालना गरिरहेका छौँ भन्दा भन्दै पनि आफ्नै कम्पाउन्डमा दुईजना पोजिटिभ भेटिँदाखेरि चाहिँ त्यो अर्कै त्यो मानसिक स्थिति चाहिँ डिफ्रेन्ट हुँदो रहेछ के किनभने केही समय अगाडि आयातित संक्रमणका व्यक्तिहरू मात्रै हुनुहुन्छ र उहाँहरू पनि अन्डर कन्ट्रोलमै हुनुहुन्छ उहाँहरू अहिले उपचारको क्रममा हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ भन्ने न्युजहरू सुन्दै पढ्दै आइरहेको र आफूले पनि एकदमै केयरफुल भएर बसिरहेको अवस्थामा आफ्नै कम्पाउन्डभित्र त्यसरी सङ्क्रमित भेटिँदाखेरि चाहिँ एकदम त्रासपूर्ण नै वातावरण थियो त्यो इभिनिङ चाहिँ बेनिसाजी अब यही क्रममा चाहिँ मैले जोड्न चाहेँ तपाईँहरू त अब त्यहाँ अपार्टमेन्ट कम्प्लेक्समा बस्नुहुन्छ अब हाम्रै अफिसको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले अफिसमा पनि लिफ्टको पनि प्रयोग बन्द गरेका छौँ यो लकडाउनको अवधिमा चाहिँ लिफ्टको पनि प्रयोग बन्द गरेका छौँ यो अब अहिले यो पोजिटिभ देखिनुभन्दा अगाडि नै यो सङ्क्रमण नियन्त्रण गर्न तपाईँहरू त धेरैजना सँगै बस्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरू आफैले र तपाईँको अपार्टमेन्ट बिल्डिङले चाहिँ कस्ता सुरक्षा विधिहरू चाहिँ अपनाएका थिए पक्कै पनि पहिलो कुरो त यो लकडाउन भइसके पश्चात खाद्यान्नका सामग्रीहरू किन्नको लागि केही पसलहरू मात्रै खुल्ने हुनाले र 8 बजे पछि चाहिँ यहाँ पेट्रोलिङ गर्दै आउने कारणले गर्दाखेरि 8 बजे भन्दा अगाडि मात्रै निस्किने वातावरण थियो र त्यो भन्दा अगाडि जति पनि व्यक्तिहरू बिहान मर्निङ वकको लागि इभिनिङ वकको लागि निस्किनुहुन्थ्यो त्यो एकदमै कम भएको थियो फर्स्ट थिङ सेकेन्ड थिङ चाहिँ जस्तो बाहिर खाद्यान्नका सामग्रीहरू मेडिसिन जे पनि लिएर तपाईँ बाहिर गइसकेपछि आउँदाखेरि चाहिँ तपाईँले गेटबाट आइसकेपछि चाहिँ गेटमा चाहिँ हात धुने व्यवस्था गरिएको थियो जस्तो साबुन पानी राखेर डिटर्जेन्ट राखेर चाहिँ हात धोएर मात्रै आफ्नो अपार्टमेन्टमा जान पाइने त्यो नियम लागू गरिएको थियो र अर्को कुरा चाहिँ जुन लिफ्ट प्रयोगको कुरा भयो लिफ्टमा चाहिँ यहाँ कस्तो हुन्छ भने 16-17 तल्लासम्म छ र अलिकति उमेर पुगेका बुवा आमा पनि बस्ने कारणले गर्दाखेरि बच्चाहरू बस्ने कारणले गर्दाखेरि स्टेजबाट जानको लागि कठिनाइ हुन्छ र लिफ्ट प्रयोग नगर्ने भनेर भन्न मिल्दैन त्यो चाहिँ त्यसको कारणले गर्दाखेरि जुन लिफ्टको बटनहरूमा चाहिँ प्लास्टिक लगाइएको थियो बेनिसाजी तपाईँ त्यहाँ बस्नुहुने न्यूनतम सुरक्षाका मापदण्डहरूको कुरा त गरिहाल्नुभयो तर जुन समाचार सार्वजनिक भयो कोरोना सङ्क्रमितकै त्यहाँ सनसिटी अपार्टमेन्टमा कोरोना सङ्क्रमित नै फेला परेको भनेर समाचार सार्वजनिक भएपछि यहाँलाई चाहिँ यहाँका आफन्त यहाँका साथीभाइहरूले फोन गर्नुभयो होला कुराकानी गर्नुभयो होला वा उहाँले चाहिँ कस्तो रेस्पोन्स गर्नुभएको थियो तपाईँलाई उहाँले कसरी सम्झिरहनु भएको थियो त्यो क्षण पक्कै पनि म त अब त्यतिखेर आफ्नै रुममा मुभी हेरेर बसिरहेको थिएँ मलाई न्युज पनि थाहा थिएन मलाई एकजना बाहिरबाट साथीले कल गरेर मात्रै मलाई थाहा भयो कि यहाँ यस्तो सिचुएसन भएको रहेछ सन सिटीमा भन्ने न्युजको मार्फतबाट र त्यसपछि चाहिँ सबैजनाले चिन्ता व्यक्त गर्नुभयो होइन अब कस्तो छ सिचुएसन इभन एउटै बिल्डिङ हो कि होइन अनि यहाँ सुरक्षाका उपायहरू के छन् तपाईँहरू सावधान भएर बस्नु भएको छ कि छैन भन्ने जस्तै यावत भयो र धेरैजना शुभचिन्तकहरू फेसबुक मार्फतबाट आफन्तहरू साथीहरूले चाहिँ कल गरेर त्यही अब कुन ब्लकमा बस्नुहुन्छ र टेस्ट कहिलेबाट सुरु हुन्छ सबैको टेस्ट हुन्छ कि हुँदैन भन्ने कुरा थियो र अर्को एउटा झिनो आशा चाहिँ के थियो भने त्यतिखेर आरडिटी टेस्ट मात्रै भएको थियो त्यसमा पोजिटिभ आएको थियो र पिसिआर टेस्ट हुन बाँकी नै थियो त्यो कारणले गर्दाखेरि पिसिआर टेस्टमा चाहिँ नेगेटिभ आइदियो हुन्थ्यो भनेर सबैजनाले प्रे गरेर चाहिँ बस्नु भएको थियो बेनिसाजी अब यही क्रममा चाहिँ अब हामीले आज उठाउन खोजेको कुरा चाहिँ अब यो विदेशबाट आउनुभएका जो हुनुहुन्छ अथवा अब यो तपाईँको केसमा त कोरोना सङ्क्रमितप्रति चाहिँ समाजले चाहिँ आफ्नो नजर परिवर्तन गर्नु हुँदैन उहाँहरूले सद्भाव चाहिँ कायम राख्नुपर्छ ताकि विदेशबाट आउनुभएका अरू जो हुनुहुन्छ उहाँहरूले पनि अब टेस्ट आफू विदेशबाट आएको कुरा नलुकाउन् र टेस्टिङको लागि पनि अगाडि आउनु भनेर राखिरहेका छन् अब तपाईँकै यो अपार्टमेन्ट बिल्डिङकै कुरा गर्दाखेरि चाहिँ जुन यो परिवारमा सङ्क्रमण देखिएपछि चाहिँ उहाँहरूप्रति हेर्ने दृष्टिकोण केही परिवर्तन भयो कि तपाईँहरूले कसरी उहाँहरूलाई चाहिँ ट्रिट गरिराख्नु भयो के छ त्यहाँ अवस्था हजुर पहिलो कुरा मैले उहाँहरूलाई पर्सनल्ली चिन्जान छैन मेरो र अझै पनि उहाँहरू को हुनुहुन्छ भनेर मलाई थाहा छैन तर त्यही ब्लगमा बस्ने अरूसँग कुरा बुझ्दाखेरि चाहिँ उहाँहरू आएदेखि एकदमै केयरफुल भएर बस्नु भएको रहेछ इभन बाहिरबाट कसैले
आउँदाखेरि पनि भेट्न आउँदाखेरि पनि होइन नभेटौँ होला, किनभने हामी भर्खरै मात्र बाहिरबाट आएका छौँ होइन, त्यही भएर सेल्फ आइसोलेसनमा छौँ, केही दिन चाहिँ एटलिस्ट 14-15 डेज चाहिँ नभेटौँ भनेर उहाँहरू एकदमै केयरफुल भएर बस्नु भएको रहेछ। किनकि हामी एउटै बिल्डिङमा बस्ने मान्छे होइन, एउटै कम्पाउन्डमा बस्ने मान्छे, अझै म त जे ब्लकमा बस्छु, ए ब्लकमा बस्ने मान्छेहरूको चिन्ताको विषय अझै बढी हुन्छ, उहाँहरूलाई अझै बढी मानसिक चिन्ता धेरै हुन्छ, किनभने एउटै ब्लकमा बस्दै आउनु भएको छ। सो ए ब्लककै मान्छेहरूबाट बुझ्दाखेरि चाहिँ उहाँहरू एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो अरे र बाहिर पनि निस्किनु भएको थिएन। इभन अरूहरूलाई पनि हुन्छ नि केही समय चाहिँ नभेटौँ र हामी यो पूर्ण रूपमा पालना गरौँ भनेर उहाँहरू आफैले पनि सल्लाह दिनुहुन्थ्यो भन्ने कुरा चाहिँ आएको छ। अब त्यो चाहिँ मैले फोन मार्फत कुरा बुझ्दाखेरि आएको हो, मैले यकिनका साथ चाहिँ भन्नु मिल्दैन उहाँहरू अब बाहिर जानु भएन, कतिको केयरफुल हुनुहुन्थेन भनेर। सो सुनेको भरमा भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै केयरफुल हुनुहुन्थ्यो भन्ने सुन्न पाएको छ। हस् बेनिसाजी, त्रासरहित रहनुहोला, सुरक्षित रहनुहोला। यो जानकारी र समयको लागि धेरै धेरै धन्यवाद। उहाँले जुन कुरा जस्तै एउटा अपार्टमेन्टमा ठुलो एउटा कम्पाउन्डमा धेरै मानिसहरूको बसोबास हुने ठाउँमा ब्लक छुट्टै भए पनि एउटा त्रास र पब्लिकली सङ्क्रमित हुने मात्रै होइन कि त्यहाँ आसपास बस्ने मान्छेहरूप्रति पनि अलिकति शङ्काको दृष्टिकोणले अलिकति बढी चासो व्यक्त गर्ने भन्ने प्रसङ्ग पनि उल्लेख गर्नुभयो। यसले के दर्शाउँछ मानिसहरूमा एउटा अलिकति त्रासको तह चाहिँ अलिक बढी अलिअलि भयभीत भएको वा अलिकति हुनुपर्ने भन्दा अलिक बढी ग्राउन्डभन्दा अलिक माथि उठेको जस्तो देखाउने हो यो उदाहरणले। तर अहिलेको समयमा चाहिँ सतर्कता त सबैले अपनाउनु पर्छ भनेर, अब त्यसमा डर त्रासको ठाउँ आफ्नै ठाउँमा छ, तर सतर्कता चाहिँ अपनाउनु पर्छ नै जस्तो चाहिँ मलाई चाहिँ लागेको। अब हामीले भन्दै पनि आएका छौँ यो चाहिँ सतर्कता चाहिँ अपनाउनै पर्छ। तर जुन यो परिवार छ अहिले जुन कोरोना भाइरस पोजिटिभ देखियो, उहाँ जेनिसाजी आफैले पनि भन्नुभयो सो परिवारले चाहिँ आफूलाई सेल्फ क्वारेन्टिनमा राखेर चाहिँ रोग फैलिनबाट चाहिँ आफ्नो भूमिका निभाउनु भयो, त्यो चाहिँ अहिले सबैले नै गर्नुपर्छ जस्तो लाग्यो। त्यसको फेरि एउटा गुड रिजल्ट चाहिँ के आयो भने सन सिटीमा अरू सबै व्यक्तिहरू त्यहाँ बस्नेहरूको परीक्षण गर्दाखेरि अरू सबैको नेगेटिभ आयो, 2 जनाको मात्रै पोजिटिभ आयो। सम्भवतः उहाँहरूले अपनाउनु भएको सावधानीको यो राम्रो उदाहरण पनि हुनसक्छ। र त्यही क्रममा चाहिँ अब यदि विदेशबाटै कोही आउनु भएको छ भने चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनु भएन, ताकि उहाँहरू आफै अगाडि आउनुहोस् होइन, उहाँहरू क्वारेन्टिनमा बसिरहनु भएको छ, उहाँहरूलाई बस्न दिनुहोस्, उहाँहरूलाई वातावरण त एउटा सिर्जना गर्नु पऱ्यो नि त। झन् अब त्यसरी फेसबुकमै फोटो राखेर तपाईँले भन्नुभएको छ अघि जस्तै फेसबुकमै फोटो राखेर चाहिँ यो परिवार चाहिँ यो मान्छे चाहिँ यो व्यक्ति चाहिँ विदेशबाट आएको हो, यसबाट बसेर रहनुपर्छ भन्दाखेरि त उहाँहरूलाई पनि त छुट्टै तनाव हुन्छ नि त। त्यस्तो सिचुएसन किन क्रिएट गर्ने र हामीले? अर्को चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा समाचार पनि आइरहेको छ, हामीले पनि यी कुराहरू उल्लेख गरिरहेका छौँ। कस्तो छ भने कोही मान्छे जस्तै अहिले ऱ्यापिड टेस्ट गरिएको छ विभिन्न क्षेत्रमा, विभिन्न जिल्लामा, विभिन्न ग्रामीण स्तरमा समेत यसको टेस्टहरू भइरहेका छन् र त्यहाँ पोजिटिभ देखियो भने त्यसपछि गाउँमा भागाभागको स्थिति अवस्था पनि देखिन्छ। कतिपय सन्दर्भमा जो मान्छेले आफूलाई पोजिटिभ देखियो वा त्यो आरडिटीमा पोजिटिभ देखियो भने अर्को पिसिआरमा टेस्ट गर्न चाहने मान्छेले टेस्ट गर्न पनि नपाउने अवस्था, वा म अस्पताल जान्छु, म सुरक्षित हिसाबले उपचार गर्छु भन्दाखेरि एम्बुलेन्स नपाउने, अस्पताल जान नपाउने, त्यस्तो खालको अवस्था पनि देखिन्छ। त्यो पनि हुन त यो बेग्लै छलफलको विषय बन्न सक्ला। यसले चाहिँ अलिकति के देखाउँछ भने समाजले ती व्यक्तिहरूलाई सहज रूपमा वा उपचारमा सकारात्मक मार्ग निर्देशित गर्नुपर्छ जस्तो सङ्केत चाहिँ यसले देखाएको छ हैन। सुरक्षा विधिहरू त हामी सबैले अपनाउनै पर्छ। अब जस्तै हाम्रै कुरा गर्नेहरू पनि हाम्रो अब अफिसकै कुरा गऱ्यो भने हामी लिफ्टको त प्रयोग गरिरहेका छैनौँ, अब हामी पनि सेनिटाइजरको बारम्बार प्रयोग गरिरहेका छौँ, मास्क बाहिर हिँड्दाखेरि त मास्क प्रयोग गरिरहेकै छौँ। सतर्कता अपनाउनु चाहिँ पर्छ, तर जो चाहिँ अब उहाँहरू चाहिँ आफूलाई अब टेस्टिङको लागि जान चाहनुहुन्छ अथवा जसमा चाहिँ अब केही लक्षणहरू देखेको छ उहाँहरूलाई पनि अब समाजले सरकारले चाहिँ एउटा वातावरण चाहिँ मिलाइदिनु पर्यो। धेरैजना चाहिँ अब ज्वरो आएर चाहिँ घरमै बस्नुपर्ने अवस्था पनि छ। एम्बुलेन्स नपाएको कुराहरू पनि हामीले धेरै राख्यौँ, हिजोकै कार्यक्रममा पनि हामीले राख्यौँ। एम्बुलेन्स एउटाको पाउनको लागि भनेर चाहिँ स्थानीय सरकारसँग धेरै पटक सम्पर्क गरेपछि मात्र एम्बुलेन्स पाइयो भनेर पनि त्यस्ता कुराहरू पनि आए। सुब्रत, यही कार्यक्रमकै दौरानमा केही व्यक्तिहरूले हामीलाई विभिन्न कमेन्टहरू पनि गर्नुभएको छ हाम्रो फेसबुक पेजमा, जसरी हामीले लाइभ गरिरहेका छौँ त्यसमा पनि के आएको छ। सचित सिंहले लेख्नुहुन्छ तराईमा मुख्य जोखिम भनेको सिमाना नै हो, यो भारतको सिमानालाई करिब 2 महिना पुरै कर्फ्यू नै लगाउनुपर्छ भन्ने चाहिँ उहाँको सुझाव रहेको छ। यसले के देखाउँछ भने फेरि नेपालको सन्दर्भमा चाहिँ हाम्रो खुल्ला सिमाना भारततर्फ छ, भारतमा पछिल्लो समय सङ्क्रमणको दर पनि बढिरहेको छ र त्यहाँ रहेका नेपालीहरू नेपालमा आउने प्रयास पनि गरिरहेका छन्। हुन त 2 पटक सरकारले लकडाउनकै अवस्थामा पनि त्यहाँ विशेष निर्णय गरेर त्यहाँ रहेका कतिपय सिमानामा अल्झिएका नेपाललाई नेपालभित्र ल्याउने निर्णय गर्यो। त्यसले चाहिँ त्यहाँ भएका नेपाली अझै पनि झन् त्यहाँ बढ्दै गएपछि त्यहाँ भित्रबाट नेपाल आउन चाहने सङ्ख्या बढिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ यसलाई थप कडाइ गर्नुपर्छ भनेर सचित सिंहले हाम्रो सामाजिक सञ्जालमा लाइभ कमेन्ट गर्नुभएको छ। तर त्यही क्रममा चाहिँ अब उहाँहरूको आफ्नै पनि व्यक्तिगत समस्याहरू होला, उहाँहरू पनि त अब यो डरको समयमा सबैले सबैभन्दा पहिला खोज्ने भनेको त परिवारको साथ नै हो। विशेष त
त अब यो डरको समयमा। त्यही क्रममा चाहिँ अब उहाँहरू चाहिँ अब उहाँहरूलाई पूर्ण रूपमा आउन नदिँदाखेरि चाहिँ झन् तनाव पर्छ उहाँहरूलाई भन्ने, त्यसमा चाहिँ अब सरकारले चाहिँ के किसिमको व्यवस्था गरिदिनु पर्यो। अब फेरि यस्तो छ, नागरिकको एउटा अधिकार पनि हो स्वदेश फर्कन पाउने, तर यो विषम परिस्थितिमा चाहिँ अधिकार भन्दा पनि सुरक्षा, स्वास्थ्य सुरक्षा ठुलो कुरा हो। एक त अलि धेरै एकदम बहसमा आउने गरेको चाहिँ स्वतन्त्रता कि सुरक्षा भन्ने कुरा पनि छ। एक त मान्छे बाँच्नु पर्यो, स्वतन्त्र भन्दा ठुलो कुरा चाहिँ मान्छेको जीवन रहेछ। त्यो मान्छेलाई स्वतन्त्र रूपभित्र छिर्न दिँदाखेरि चाहिँ कतिपय सङ्क्रमण फैलियो भने त्यसले फेरि झन् अर्को भयावह स्थिति आउन सक्छ। सुरक्षा पनि हुनु पर्यो र जो जहाँ छ त्यहाँ रहेका मानिसहरूलाई चाहिँ सुरक्षित हिसाबले उनीहरूको त्यहाँ व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि कूटनीतिक पहल हुन सक्ला, नेपाल सरकारले आफ्ना विभिन्न संयन्त्रहरूको परिचालन हुन सक्ला, यी कुरामा चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अब आज मात्र चाहिँ बिहान यो कार्यक्रम सुरु भन्दा अगाडि मात्र चाहिँ हाम्रो इकान्तिपुरमा चाहिँ एउटा न्युज सेयर गरिएको थियो। एकजना नेपाली नागरिक चाहिँ अहिले हाम्रो सीमा पारी चाहिँ उहाँको आमाको मृत्यु भएर चाहिँ उहाँ चाहिँ त्यही क्वारेन्टिनमा चाहिँ उहाँ बसेर चाहिँ अहिले आफ्नो क्रिया गरिरहनु भएको छ। त्यसको लागि चाहिँ गृह मन्त्रालयले चाहिँ विशेष त उहाँलाई चाहिँ घर फर्किनको लागि भनेर चाहिँ व्यवस्था गरिरहेको भन्ने पनि कुराहरू आयो। अहिले यस्तो विषम परिस्थितिमा झन् समस्या बल्झिँदाखेरि त उहाँहरूलाई चाहिँ विशेष ध्यान दिनु पर्यो नै। अब नेपाल सरकारले पनि दिनु पर्यो, हामीले स्थानीय तहबाट पनि हामी आफैले पनि व्यक्तिगत रूपमा चाहिँ उहाँहरूलाई चाहिँ अब छिर्नै नदिने भन्दाखेरि पनि बरु कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यसतिर पनि ध्यान दिनुपर्छ। सुरक्षा त सबैभन्दा ठुलो कुरा भइहाल्यो। यही प्रसङ्गमा अर्को पनि एउटा कमेन्ट लिन चाहन्छु। मौसम केसीले लेख्नु भएको छ, एभ्री सिटिजन शुड ह्याभ टु बी रेस्पोन्सिबल विथ द इन्डिभिजुअल लेभल। उनीहरू आफ्नो व्यक्तिगत तहबाट पनि अति रेस्पोन्सिबल हुनुपर्छ भन्ने छ। फाइट अगेन्स्ट कोरोना एज वेल एट द लार्ज नम्बर अफ यो खास टेस्ट सुड बी क्यारिड आउट। यसलाई चाहिँ अलिकति यो जुन सङ्क्रमण छ नि यो चाहिँ अलिकति परीक्षणहरूको दर चाहिँ बढाउनु पर्छ, जबकि मान्छेले आफू आश्वस्त हुन सकोस् म सङ्क्रमण रहेछु भन्यो भने उसले समाजमा, उसले आफ्नो परिवारमा एउटा खालको सकारात्मक सन्देश पनि दिन्छ र उसको आत्मबल पनि बढ्छ। त्यो भएर परीक्षणको तह चाहिँ अलिकति बढाउनु पर्छ। सरकारले यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यो कमेन्टमा हामी देख्न सक्छौँ। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गर्दैछौँ विदेशबाट फर्किनुभएका नेपाली नागरिकहरू लकडाउनको अगाडि, लकडाउनकै यही समयमा उहाँहरूले चाहिँ कस्ता सतर्कताहरू अपनाउनुपर्छ र समाजको भूमिका के रहन्छ उहाँहरूलाई चाहिँ सुरक्षित महसुस गराउनमा, त्यसबारे हामी छलफलमा छौँ। फेसबुकमा तपाईँहरूको लाइभ कमेन्टहरू हामीलाई पठाउँदै गर्नुहोला हाम्रो लाइभ भिडियोमा, कान्तिपुर टिभी एचडीको फेसबुक पेजमा, साथसाथै ट्विटरमा @OurKTVमा #क्वारेन्टाइन हाम्रो कार्यक्रमको नाम # गरेर चाहिँ तपाईँका ट्विटहरू हामीलाई राख्दै गर्नुहोला। अहिलेलाई भने चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेक लिन गइरहेका छौँ, हामी सँगै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम क्वारेन्टाइनमा छौँ र आज हामी कुरा गरिरहेका छौँ कोरोना भाइरससँग सम्बन्धित विषयमा। जो विदेशबाट नेपाल आएका छन् उनीहरूले अपनाउनु पर्ने व्यक्तिगत सुरक्षा, सावधानी र समाजले देखाउनु पर्ने, उनीहरूको प्रति देखाउनु पर्ने एउटा दायित्व र चासोको विषय। यो चाहिँ अलिकति मानवशास्त्रीय कुरा वा समाजशास्त्रीय कुराले पनि अलिकति महत्त्वपूर्ण सवाल हो जस्तो लाग्छ, होइन सुपल? यो चाहिँ किन आउँछ भने समाजसँग प्रत्यक्ष जोडिने कुरा हो नि त। समाजको एकजना व्यक्तिको कुरा मात्रै होइन, एउटा सोसाइटीको, एउटा देशकै कुरा हो। यही प्रसङ्गमा चाहिँ हामीसँग कुराकानी गर्नको लागि अहिले समाजशास्त्री प्रोफेसर डाक्टर दिनेश प्रसाई हुनुहुन्छ। मसँग कुराकानी गरिहालौँ है त। दिनेश प्रसाईजी चाहिँ अहिले हामीसँग फोन कल मार्फत जोडिनु भएको छ। दिनेशजी कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। दिनेशजी आज हामी कुराकानी गरिरहेको छौँ अब यो विपदको परिस्थितिमा चाहिँ जो विदेशबाट आउनुभएको छ उहाँहरूले आफ्नो गुनासाहरू पनि राख्नुभएको छ। उहाँहरूले चाहिँ अब यो समाजबाट चाहिँ अलिकति हेर्ने दृष्टिकोण फरक भयो त्यस्तो कुराहरू राखिरहनु भएको छ। विदेशबाट आएकोहरूको चाहिँ अब फोटो सामाजिक सञ्जालमा राखेर बेइज्जत गर्ने जस्ता कुराहरू, जस्तै कि अब हाम्रो यहाँ अहिले कुरा गर्दा गर्दा चाहिँ फेसबुकमा एउटा कमेन्ट आएको छ, लेख्नुहुन्छ उहाँले चाहिँ विदेशबाट आएको भन्दैमा कोरोना लागेको जसरी सामाजिक सञ्जालमा फोटो राखेर बेइज्जत गर्नु कतिको न्याय हो भनेर अजित कार्कीजीले लेख्नुभयो। अब यो क्रममा चाहिँ यो विषम परिस्थिति छ, रोगको डर छ, तर समाजले चाहिँ यसरी विदेशबाट आएको भन्दैमा चाहिँ यसरी हेलाको दृष्टिकोणले हेर्नु, यसरी नकारात्मक दृष्टिकोणले हेर्नु, यसलाई अब कसरी हामीले चाहिँ म्यानेज गर्न सक्छौँ? अब यहाँ मलाई चाहिँ अब 2-3वटा कुरा लागेको छ। यो कोरोना अथवा कोभिड-19 भनेर जुन भन्छौँ, जुन रोग लाग्छ, त्यो चाहिँ अहिले नितान्त नौलो किसिमको भाइरसबाट लाग्ने रोग हो र यो रोगको बारेमा विभिन्न अफवाहहरू छन् है। सबैभन्दा यसलाई चाहिँ हेर्ने तरिका 2-3टा तरिकाहरू देखेको छु मैले। एउटा चाहिँ अब रोग लाग्नु भनेको अपराधै गर्नु हो जस्तो किसिमको एक किसिमको सन्देश बाहिर गइरहेको छ। कतिपय मानिसहरूले त्यस हिसाबले फैलाइरहेको छन्। कसैले पनि जान आफूलाई रोग लागोस् र त्यो रोग अरूलाई सरोस् भन्ने चाहन्छ जस्तो मलाई लाग्दैन। यो आफूले थाहा नपाउँदै
सर्ने आफूभित्र आफू सङ्क्रमित हुने किसिमको रोग हो यो र रोग लागेको कैयौँ दिनसम्म पनि आफैलाई पत्ता लाग्दैन र एउटा रोगलाई यो अपराध जस्तो गरी अब समाजले अथवा केही तबकाले सन्देश प्रवाह गरिरहेको थियो एउटा त्यो समस्या छ। दिनेशजी तपाईसँग अझै हामीले एकदम यसमा जान्न खोजेको कुरा चाहिँ कोही व्यक्ति रोग लागेको छ भने उसको फर्दर ट्रिटमेन्टको कुरा छँदैछ। यहाँ त कस्तो अवस्था छ भने विदेशबाट आउने बित्तिकै त्यो मान्छे चाहिँ परिवारले वा समाजले त्यो मात्र होइन अस्पतालले पनि टेस्ट गर्न नचाहने खालको अवस्था देखिन्छ। हो यसले चाहिँ सामाजिक रूपमा कस्तो प्रभाव पार्छ, कस्तो असर चाहिँ बढाउँछ, यहाँले अलिकति प्रश्न पारिदिनुहोस् न। होइन एक किसिमको यो विश्वासको अभाव हो र एक किसिमको अन्धविश्वास भन्छौँ नि हामीले सुपरस्टिसन होइन, एक किसिमको अन्धविश्वासको रूपमा फैलिरहेको छ कि विदेशबाट आउने बित्तिकै सबैलाई कोरोना लाग्छ, कोरोना लागेको छ भन्ने किसिमको चाहिँ एक किसिमको सुपरस्टिसनको रूपमा फैलिरहेको छ। तर त्यसको पछाडि चाहिँ कारणहरू चाहिँ यसलाई हामीले अब सामाजिक सञ्जालहरू मार्फत अथवा हाम्रो मिडियाहरू मार्फत हामीले चाहिँ यसलाई हेर्ने तौर तरिका सुरुदेखि नै अलिक गलत तरिकाले यो फैलिरहेको हुनाले जस्तै एउटा चाहिँ यो अपराध हो भन्ने किसिमको मानसिकता भयो। अर्को चाहिँ अब हामी नेपालीहरूले चाहिँ अब यसलाई एक किसिमको तमासाको रूपमा पनि हेर्न थाल्यौँ होइन। कोरोना भनेको कस्तो हुँदो रहेछ, अब नेपाली समाज भनेको कस्तो भनेदेखि एक ठाउँमा डोजर चलायो भने पनि 200-300 मानिसहरू चाहिँ जम्मा गरेर हेर्ने किसिमको समाज पनि छ नेपालमा। त्यस्तै उनीहरूले त्यस्तो किसिमको मानिसहरूले चाहिँ यो एक किसिमको तमासा बाहिर ल्याउन पाएदेखि अथवा कुनै न्युज ब्रेक गर्न पाएदेखि भनेर जुन कोरोनाको बारेमा सुसूचित हुने तर त्रसित नहुने वातावरण बन्नुपर्थ्यो त्यो बन्न सकेन। त्यसैले चाहिँ एउटा मेसेज के गर्यो भनेदेखि चाहिँ कोरोना भनेको चाहिँ विदेशमा बस्ने सबैलाई लागेको छ र विदेशबाट आउने मान्छेहरू सबै कोरोनाका लगभग अब त्यो सम्भावित मात्रै होइन कि एक किसिमले अब तपाईँको निश्चित हिसाबले नै उनीहरू चाहिँ रोगी छन्, यिनीहरूले चाहिँ समाजमा रोग फैलाउँछन् भन्ने किसिमको जुन धारणा समाजमा फैलियो त्यसले गर्दा नि सबै समस्याहरू आएको म देख्छु। यही क्रममा चाहिँ दिनेशजी अब सुदूरपश्चिममा चाहिँ अब धेरैजना नेपाली नागरिकहरू चाहिँ जो भारतीय नाकाहरूबाट नेपाल छिर्नुभयो उहाँहरू चाहिँ अब लुकीछिपी घर जाने पनि अब यो क्रम रहेको छ। यसलाई चाहिँ कसरी अब हामीले चाहिँ यो समाजशास्त्रीको तपाईँको दृष्टिकोणबाट चाहिँ अब यसलाई कसरी हेर्ने हामीले, उहाँहरूलाई चाहिँ के भन्ने हामीले? होइन यस्तो छ कि तपाईँको अहिले अब कोरोनाले सम्पूर्ण विश्व नै एक किसिमले त्रसित छ है र यस्तो बेलामा चाहिँ मानिसहरूले कि त सरकारसँग केही अपेक्षा गरेको हुन्छन् कि त अब आफ्नै परिवार नातागोता साथीभाइहरूसँग र विशेष गरी परिवारसँग केही अपेक्षा गरेको हुन्छन्। उनीहरू परिवारले एउटा त अब यहाँ कतिपय मुलुकहरूमा सरकारले नै नागरिकहरूलाई ढाडस दिइरहेको छ र नागरिकहरूमा सरकारप्रति केही विश्वास छ। तर तपाईँले अब नेपालीहरू जो विशेष गरी अलि गरिब निमुखा कामदार ज्यालादारी गर्ने नेपालीहरू त्यो पनि विशेष गरी अब भारत जस्तो देशमा बसेका नेपालीहरू चाहिँ धेरै नै मर्कामा परेको छन्। भारतको स्थिति हेर्ने भने भारतले आफ्नै नागरिकहरूलाई समेत रेस्पे गर्न सकेको छैन र आफ्नै माइग्रेन्ट वर्कर्सहरूले हिजो नै मुम्बई लगायत केही अन्य स्थानहरूमा एक किसिमले विद्रोह नै गरिसकेका छन्। हामीलाई रोगले भन्दा पनि भोकले मार्ने भयो भनेर विद्रोह नै गरिरहेका छन्, उनीहरू सडकमा आइरहेका छन्। त्यो स्थितिमा एउटा विदेशी त्यो पनि मजदुरी गर्ने नेपालीले भारत सरकारबाट केही आश गर्ने कुरा नै भएन। अब नेपाल सरकारसँग उनीहरूको अपेक्षा हुनु स्वाभाविक नै हो, तर नेपाल सरकारले पनि खासै कुनै चासो दिएको देखिँदैन। त्यसैले उनीहरू चाहिँ अब जुन अब क्वारेन्टाइन भनेर राखिएको छ त्यहाँ पनि सोसल डिस्टेन्सिङ मेन्टेन गरेकै छैन, सामाजिक दूरी जुन भन्छौँ हामीले विभिन्न पिक्चरहरू हेरिरहेको छौँ। दिनेशजी यो सँगसँगै जसरी भारतमा त्यो अवस्था छ, नेपालकै पनि सरकारको अवस्था छ, हामी यति धेरै गम्भीर र जटिलता परिस्थितिको जुन सामना गरिरहेका छौँ यसमा चाहिँ अलिकति सामाजिक हिसाबले हेर्ने हो भने दुवै पक्ष समाज र त्यो विदेशबाट आउने नागरिकहरूको दायित्व र कर्तव्यलाई अलिकति प्रश्न पार्नु पर्दैन? यो समय त्यो होइन?
त्यो हो। अब यहाँ सरकार त एक किसिमले कम्प्लिटली फेलियर नै छ है। अब यसको बारेमा खासै अब मैले धेरै चर्चा गरिरहनु पर्दैन। अब यस्तो स्थितिमा तपाईँ भन्नुहोस् न, तपाईँ दिनौँ लगाएर हिँडेर नेपालको बोर्डर सीमामा आउनु भएको छ, न भारतको सरकारले हेर्छ न नेपालको सरकारले हेर्छ भनेदेखि मान्छे जान्छ कहाँ? र उसले आशा गर्ने भनेको त आफ्नै परिवारसँग त हो नि। एउटा त उसलाई एउटा चिन्ता के हुन्छ भनेदेखि मेरो परिवार के गरेर बसिरहेका होला, मेरा बालबच्चाहरू बुढाबुढीहरू होला होइन, आमा बुवाहरू के गरेर बसिरहनु भएको होला नि, चिन्ता स्वाभाविक हुन्छ। र अर्को आफ्नो गाउँठाउँमा गइसकेपछि केही खान पाइन्थ्यो, अलिकति अब भेटघाट पनि हुन्थ्यो, सन्तुष्टि हुन्थ्यो भन्ने त्यस्तो किसिमको भावना यो समयमा आउने एकदमै स्वाभाविक हो। म उहाँहरूलाई रत्ति पनि ब्लेम गर्न चाहन्न। कमजोरी भनेको चाहिँ नेपालको सरकारले उहाँहरूलाई न भारत अथवा नेपालको सरकारले न गतिलो क्वारेन्टाइनमा राख्न सकेको छ, अथवा न क्वारेन्टाइन पद्धतिमा विश्वास दिलाउन सकेको छ, न उहाँहरूलाई खाना बस्नको राम्रो व्यवस्था गर्न सकेको छ। त्यसैले उहाँहरू चाहिँ आफ्नो गाउँमा जान चाहनु चाहिँ म अत्यन्त स्वाभाविक रूपमा लिन्छु। र यस्तो समयमा चाहिँ नेपाल सरकारले उहाँहरूलाई आश्वस्त तुल्याउनु पर्यो कि त हामी राम्रोसँग क्वारेन्टाइनमा यहाँ राख्नु भन्न सक्नु पर्यो, अथवा घर घरसम्म पुर्याइदिने व्यवस्था मिलाउनु पर्यो। अन्तिममा चाहिँ तपाईँले भन्नुभएका कुराहरूलाई चाहिँ यसो समराइज गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ यो डर र सन्तास त आफ्नै ठाउँमा छ, तर डर र सन्तासले चाहिँ यो जुन विश्वासको सम्बन्ध छ, जुन चाहिँ यो सद्भावना छ समाजमा कायम छ, त्यो चाहिँ तोड्नु भएन भन्ने कुरा भयो मुख्यतः। त्यो हो। अब यो कोरोना सम्बन्धी के छ भनेदेखि यो के विदेशबाट आएका व्यक्तिहरूमा मात्रै यो सङ्क्रमित हुने पनि होइन। अब हामीले विभिन्न अध्ययनहरू हेरिरहेका छौँ। अब अमेरिकाकै कुरा गर्ने हो भने त्यही साइन्टिस्टहरूले चाहिँ उहाँहरूले लगभग 2 वर्षको लागि चाहिँ मानसिक रूपमा तयार भएर बस्नु, यो लकडाउन भनेको पनि सम्पूर्ण समाधान होइन, यो त हामीले केही समय पुरेको मात्रै भन्नुभएको छ। त्यसैले अब हामीले पनि नेपाली नागरिकहरू सबैजनाले पनि चाहिँ अहिले चाहिँ लकडाउनको चाहिँ पूर्ण रूपमा पालना गर्नु पर्यो, त्यसको विकल्प छैन। धन्यवाद दिनेशजी, तपाईँको अमूल्य समय हामीलाई राखिदिनु भयो, तपाईँका विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यही क्रममा चाहिँ नवराज, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आज हामीले एउटा महत्त्वपूर्ण विषय उठायौँ जो चाहिँ विदेशबाट नेपाली नागरिकहरू फर्किनु भएको छ। उहाँहरूको व्यक्तिगत जिम्मेवारीको त सबैले कुराकानी गरिरहेको छ, तर समाजको पनि उहाँहरूप्रति त उत्तरदायित्व छ नि त। डर र सन्तासको कुराले गर्दाखेरि चाहिँ यो सद्भावना त हराउनु भएन भन्ने कुरा। नागरिकको दायित्व र समाजको उत्तरदायित्व दुवै पक्षहरू चाहिँ यसमा एकअर्कासँग महत्त्वपूर्ण र अन्तर सम्बन्धित पनि छन् भन्ने आज हाम्रो मुख्य विषय रह्यो। अब कार्यक्रम क्वारेन्टाइनमा चाहिँ अब हामी अन्तिममा चाहिँ राख्न गइरहेका छौँ। तपाईँहरूले हामीलाई पठाउनुभएका केही फोटोहरू चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हरेक दिन चाहिँ हामी कार्यक्रममा चाहिँ तपाईँहरूले पठाउनुभएका फोटो चाहिँ हामी माग गर्छौँ हाम्रो सोसियल मिडिया मार्फत, फेसबुक मार्फत हामी र साथसाथै हामी ट्विटर मार्फत चाहिँ तपाईँहरूले पठाउनुभएका केही फोटोहरू हामीलाई पठाउनु भनेर चाहिँ फेसबुकमा पोस्ट राख्छौँ। तपाईँहरूले मध्ये पठाउनुभएका फोटोहरू चाहिँ हामीलाई मन परेका केही फोटोहरू तपाईँहरू समक्ष हामी राख्न गइरहेका छौँ। अहिलेलाई भने चाहिँ तपाईँहरूले पठाउनुभएका फोटोहरू हामी स्क्रिनमा राख्न गइरहेका छौँ। र यो फोटो चाहिँ हामीलाई पठाउनु भएको छ आकाश पौडेलजीले बुढानीलकण्ठबाट चाहिँ यो सूर्योदयको फोटो भनेर, सनसेट फ्रम बुढानीलकण्ठ 11 भनेर चाहिँ आकाश पौडेलजीले हामीलाई यो फोटो पठाउनु भयो। र अर्को तस्बिर छ विजेन साक्यजीले पठाउनु भएको। विजेन साक्यले यो खास पाटनको सुन्दर तस्बिर उहाँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। खुल्ला वातावरण अनि हाम्रो ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको ठाउँ। र कमलमान श्रेष्ठजीको अर्को फोटो आएको छ। कमलमान श्रेष्ठजीले हामीलाई यो फोटो पठाउनु भएको छ। कताबाट भन्दाखेरि काभ्रे मण्डलको माण्डम देवपुर क्षेत्रको देवपुर नगरपालिकाको कुल्लाबेसीबाट। र अर्को फोटो आएको छ हामीलाई पूजा न्युपानेजीको। पूजा न्युपानेजीले चाहिँ हामीलाई सनसिटी अपार्टमेन्टबाट, अहिलेको एकदम यो प्रमुख स्थान मध्ये पर्छ। त्यहाँ पछिल्लो समय कोरोनाको संक्रमण देखिएपछि त्यो अपार्टमेन्ट, त्यहाँ रहने मान्छे लगायतका विषयको यो तस्बिर पनि आफैमा महत्त्वपूर्ण तस्बिर हो। अन्तिम फोटो छ श्रुति महर्जनजीको। श्रुति महर्जनजीले हामीलाई यो फोटो पठाउनु भएको छ। उहाँले चाहिँ स्वयम्भूलाई अगाडि राखेर पृष्ठभूमिमा राख्नु भएर चाहिँ त्यो किर्तिपुरबाट लिएको तस्बिर हुन सक्छ। स्वयम्भू र त्यो हिमाल सँगै काठमाडौँमाथिको दृश्यहरू देख्न सकिन्छ। र यसको साथसाथै कार्यक्रम क्वारेन्टाइनको हामी अन्तिमतिर आइसकेका छौँ। फेसबुकमा हामीसँग जोडिनुहोला, कान्तिपुर टिभी HDमा जानुहोस्, ट्विटरमा @OurKTVमा तपाईँका जिज्ञासाहरू, तपाईँका सन्देशहरू र तपाईँका फोटोहरू पनि हामीलाई पठाउँदै गर्नुहोला। अहिलेलाई भने चाहिँ कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विभिन्न विषय समेटिएको कार्यक्रम क्वारेन्टाइनबाट हामी बिदा हुन्छौँ। यस्तै विषय लिएर हामी फेरि पनि पुनः रूपमा चाहिँ तपाईँहरूको टेलिभिजन स्क्रिनमा भोलि पक्कै पनि आउनेछौँ। हस्, नमस्ते। स्टे होम, स्टे सेफ।